म्याड्रिडको बाहिरी भागमा अवस्थित एक विलासी हवेलीमा एक मध्यम उमेरकी महिला आफ्नो कामको दिन सुरु गर्ने तयारी गर्दै थिइन्। उनको नाम आना थियो र एक दशकभन्दा बढी समयसम्म उनले प्रसिद्ध फुटबल खेलाडी क्रिस्टियानो रोनाल्डोको घरमा दासीको रूपमा काम गरिन्। आफ्नो विनम्र पृष्ठभूमिको बावजुद आनाले आफ्नो अटल समर्पण र दयालु हृदयको कारण रोनाल्डो परिवारको विश्वास र प्रशंसा कमाउन सफल भइन्। त्यो वसन्त बिहान आना सामान्य भन्दा चाँडो उठिन्। ऊ आफ्नो खुट्टामा थिई, ध्यानपूर्वक आफ्नो कामको वर्दीलाई सिधा गर्दै सूर्यले क्षितिजमा मात्रै हेर्न थालेको थियो। ऐनाको अगाडि आफ्नो कपाल गुङ्ग्दा उसले सधैँ झैं दिनभरका कामहरू मानसिक रूपमा समीक्षा गरिन्। तर यो दिन अरूभन्दा फरक हुनेछ। अघिल्लो रात क्रिस्टियानोले उनलाई विशेष मिसन दिएका थिए। लग्जरी कारहरूको लागि आफ्नो जोशका लागि परिचित फुटबलर परिवारको लागि नयाँ गाडी किन्ने विचार गर्दै थिए। आनाको निर्णय र जिम्मेवारीमा पूर्ण भरोसा गर्दै उनले उनलाई म्याड्रिडको केन्द्रमा रहेको प्रतिष्ठित डिलरशिपमा जान आग्रह गरे, जसले उनको ध्यान खिचेको एक विशिष्ट मोडेलको बारेमा जानकारी सङ्कलन गर्यो। आनाले आफूमा राखिएको विश्वासबाट सम्मानित महसुस गरे। तर एकै समयमा उनको पेटमा घबराहटको पीडा बस्यो। मैले यस्तो काम पहिले कहिल्यै गरेको थिइनँ। उनको सामान्य जिम्मेवारीहरू घरको मर्मत, खाना तयार गर्ने र फुटबलरका बच्चाहरूको कहिलेकाहीँ हेरचाहमा सीमित थिए। लग्जरी कारहरूको संसारमा प्रवेश गर्ने विचार उनको लागि अलिकति डरलाग्दो थियो। हवेलीको भान्सा कोठामा नास्ता गर्दै गर्दा आनाले क्रिस्टियानोले दिएको निर्देशनहरूको समीक्षा गरिन्। उनले आफ्नो झोलाबाट एउटा सानो नोटबुक र कलम निकाले। हरेक महत्त्वपूर्ण विवरणहरू लेख्न तयार भइन्। धातु कालो रंग, बेज छालाको भित्री भाग, उन्नत नेभिगेसन प्रणाली। उनले आफैसँग गुनगुनाए, आफूले अनुसन्धान गर्नुपर्ने गाडीको स्पेसिफिकेसन सम्झन्दै। जाने समय नजिकिँदै गर्दा आना लुगा फेर्न आफ्नो कोठातिर गइन्। उनले आफ्नो दराज खोलिन् र केही क्षणको हिचकिचाहटपछि आफ्नो सबैभन्दा राम्रो पहिरन छनौट गरिन्। खुण्डासम्म पुग्ने गाढा स्कर्ट र एकदमै थिचिएको सेतो ब्लाउज। ती फेन्सी लुगाहरू थिएनन्, तर ती उनको स्वामित्वमा रहेका सबैभन्दा सुन्दर चिजहरू थिए। उनले विशेष अवसरहरूको लागि आरक्षित गरेको कम हिल भएको कालो जुत्ता लगाइन् र अन्तिम पटक ऐनामा आफूलाई हेरिन्। उनको प्रतिबिम्बले उनलाई एक साधारण तर मर्यादित महिलाको छवि फिर्ता दियो। उसको आँखाको कुनाहरूमा भएका चाउरीहरूले वर्षौंको कडा परिश्रम र इमानदार मुस्कानको कुरा गर्थे। घरको कामले गर्दा उनका हातहरू काम्पिरहेका भए पनि सफा र राम्ररी सजिएका थिए। आनाले सन्तुष्टिको सानो मुस्कान दिइन्। उनी विलासी कारहरूको विशेषज्ञ नहुन सक्छिन्, तर उनले आफ्नो सबै काममा लगाएको समान समर्पणका साथ हातमा रहेको काम पूरा गर्न दृढ संकल्पित थिइन्। जानु अघि हना भान्सेकी मारियालाई विदाई गर्न भान्सामा रोकिन्। तिमीहरू सबै लुगा लगाएर कहाँ जाँदैछौ? उनको साथीले उत्सुकतापूर्वक सोधिन्। आनाले आफ्नो लक्ष्य छोटकरीमा बताइन्। आफूलाई सुम्पिएको जिम्मेवारी बाँड्न पाउँदा गर्व र घबराहटको मिश्रण महसुस गरिन्। मारियाले उनलाई प्रोत्साहनका शब्दहरूले प्रोत्साहित गरिन् र भाग्यको कामना गरिन्। दृढ संकल्पका साथ आना हवेलीबाट निस्किन् र नजिकैको बस स्टपतिर लागिन्। पर्खँदै गर्दा उसले आफूले लिनुपर्ने बाटोको मनमा समीक्षा गर्यो। उनले अघिल्लो रात शहरको नक्सा ध्यानपूर्वक अध्ययन गरेकी थिइन्। म्याड्रिडको व्यस्त केन्द्रमा हराउन नदिने दृढ संकल्प गरेकी थिइन्। बस यात्राको क्रममा आनाले ज्यालबाट शहरको बदलिन्दो परिदृश्य हेरी। आवासीय उपनगरहरू बिस्तारै अग्ला भवनहरू र व्यस्त सडकहरूमा परिणत भए। आफ्नो गन्तव्य नजिक पुग्दा उनको सुरुवाती घबराहटले दृढ संकल्पको भावनालाई बढायो। बसबाट ओर्लन्दै गर्दा आनाले आफूलाई म्याड्रिडको सबैभन्दा विशेष बाटोहरूमध्ये एकमा भेट्टाइन्। फुटपाथहरूमा विलासी ब्रान्डका पसलहरू र उत्कृष्ट भोजन रेस्टुरेन्टहरू थिए। उनी क्षणभरको लागि आफ्नो ठाउँबाट बाहिर निस्किएकी थिइन्, तर उनी त्यहाँ हुनुको कारण सम्झिन्। टाउको माथि उठाएर आफ्नो नोटबुकलाई बलियोसँग समास्तेर ऊ अन्तिम केही ब्लकहरू हिँडेर डिलरशिपमा पुग्यो। डिलरशिप भवन ठूलो देखिन्थ्यो। यसको सिसा र स्टिलको अगाडिको भागले बिहानको सूर्यको प्रकाशलाई प्रतिबिम्बित गरिरहेको थियो।
આના પ્રવેશ દ્વાર અગાડી એક ક્ષણ રોકીન આફનો સ્નાયુ શાંત પાર્ન ગહેરો સાસ લીન મયો ગણ સક્ષુ ઉનલે આ ફેલાઈ શાંતપૂર્વક ભણીન આત્મપુષ્ટિ ગરને મંત્ર જસ્તઈ દૃઢ ઇશારા ગરદે ઉસલે સિસાકો ઠોકા ધકેલ્યો ર ચમકીલો શોરૂમમાં પ્રવેશ કર્યો. બાહિરી ભાગ ભંદા ભીતરી ભાગ અંજ પ્રભાવશાળી થયો. વિભિન્ન બ્રાન્ડકા વિલાસી સવારી સાધનहरू સાવધાનીપૂર્વક ડિઝાઇન ગરીકો પ્રકાશમાં પ્રદર્શન ગરીકા થઈએ તિનિહરુકો ચમકીલો શરીર લે એના જસ્તય પ્રકાશ પ્રતિબિંબિત ગરી રહેકો થયો. પાલિસ ગરીકો માર્બલકો ભૂયું યતિ ચમકીલો થયો કે આનાલે ત્યસમા આફનો પ્રતિબિંબ દેખ ન सकते. એક ક્ષણ को લાગી उन्हीं आफनो वृपरिको ऐश्वर्य बाट अभिभूत भिन्न यो विलासी संसार र उनको दैनिक जीवन बीच को भिन्नता स्पष्ट थियो. यद्यपि अनाले आफूलाई समझाइन कि उन्हीं त्यहाँ कुनै कारण ले आई की थीन. उनले आफनो कांध खुम्च्याइन आफनो चिउँडो उठाइन र स्वागत डेस्कतिर स्थिर रूपमा हिंडिन हिंडै गर्दा हनाले डिलरशिपमा उपस्थित कर्मचारीहरू र अन्य ग्राहकहरूले जिज्ञासु र केही अवस्थामा घृणित नजरले हेरिरहेको याद नगरी स्किनन. उनको पहिरण यद्यपि 19 अंक भएको सबैभन्दा राम्रो थियो, उनको वरिपरि रहेका महँगा सुट र डिजाइनर पहिर्नहरूका बीचमा यसको सरलताको लागि अलग देखिन्थ्यो. असुविधा महसुस गरे तापनि आना आफ्नो लक्ष्यमा केन्द्रित भइरहिन्. उनी काउन्टरमा पुगिन् जहाँ एक निर्दोष देखिने रिसेप्शनिस्टले उनको आँखासम्म नपुगेको मुस्कानले स्वागत गरिन्. शुभ प्रभात आनाले स्पष्ट र विनम्र स्वरमा अभिवादन गरिन्. मैं यहाँ एउटा विशेष गाडीको मोडेलको बारेमा जानकारी लिन आएको हुँ. रिसेप्शनिस्टले उनलाई माथि तल हेरी. उनको अनुहारमा आश्चर्य र शङ्काको बीचमा उतार चढाव देखिन्थ्यो. के तपाईंसँग भेटघाटको तालिका छ? उनले यस्तो स्वरमा सौधे जसले गर्दा उनलाई शङ्का लाग्यो कि आना जस्तो व्यक्तिले यस्तो विशेष प्रतिष्ठानमा वैध व्यवसाय गर्न सक्छ. मेरो कुनै अपोइन्टमेन्ट छैन. आनाले शान्तपूर्वक जवाफ दिइन्. तर मलाई एउटा विशेष मोडेलको बारेमा विस्तृत जानकारी संकलन गर्न पठाइएको हो. यो श्री क्रिस्टियानो रोनाल्डोको लागि हो. प्रसिद्ध फुटबल खेलाडीको नाम उल्लेख हुने बित्तिकै आनाले रिसेप्शनिस्टको मनोवृत्तिमा सूक्ष्म परिवर्तन देखिन्. महिला अलिकति सीधा भइन्. उनको अभिव्यक्ति अझ ध्यान दिने खालको हुँदै. केवसम बुझ्छु, रिसेप्शनिस्टले भनिन्. यद्यपि उनको स्वरमा अझै पनि केही हदसम्म अविश्वास थियो. के तपाईं मलाई रुचि भएको गाडीको बारेमा थप विवरण दिन सक्नुहुन्छ? आनाले टाउको हल्लाइन् र आफ्ना नोटहरू हेर्दै क्रिस्टियानोले दिएको मोडेल र स्पेसिफिकेशनहरू वर्णन गर्न थालिन्. बोल्दै जाँदा उनको स्वरमा आत्मविश्वास बढ्यो. उनी कार विशेषज्ञ थिएनन् होला, तर उनले आफ्नो रोजगारदाताले दिएको हरेक विवरण ध्यानपूर्वक कण्ठ गरेकी थिइन्. रिसेप्शनिस्टले आफ्नो कम्प्युटरमा नोटहरू लिँदै बड्डो ध्यान दिएर सुनिन्. जब आनाले बोल्न सके ती महिलाले बिस्तारै टाउको हल्लाइन्. मैले बुझेँ. कृपया मलाई एकछिन समय दिनुहोस्. उनी आफ्नो सिटबाट उठेर नजिकैको कार्यालयमा गायब भए पर्खिरहेको बेला आनाले शोरूमलाई नजिकबाट हेर्ने मौका लिइन्. प्रदर्शनमा राखिएका सवारी साधनहरू वास्तविक अटोमोटिभ कलाका कामहरू थिए, जसमा सुन्दर रेखाहरू र त्रुटिरहित फिनिशहरू थिए. आनाले प्रशंसाको भावना र अवास्तविकताको भावना महसुस नगरी रहन सकिनन्. यी मध्ये कुनै पनि कारको मूल्य सम्भवतः उनको जीवनभरको आम्दानीभन्दा धेरै गुणा बढी थियो. केही मिनेट अनन्त जस्तो लागेपछि रिसेप्शनिस्ट फर्किन्. उनीसँग एक मध्यम उमेरको मानिस थियो जसले एकदमै राम्रो सुट लगाएको थियो. शुभ प्रभात, त्यो मानिसले व्यावसायिक मुस्कानका साथ स्वागत गरियो. म बिक्री प्रबन्धक हुँ. म बुझ्छु कि तपाईं हाम्रो सबैभन्दा विशेष मोडेलहरू मध्ये एकको बारेमा जानकारी प्राप्त गर्न इच्छुक हुनुहुन्छ. आनाले टाउको हल्लाइन्. अगाडिको कामको लागि मानसिक रूपमा आफूलाई तयार पार्दै. आफूमा अझै पनि तनाव महसुस भइरहेको भए तापनि उनी आफूलाई सुम्पिएको लक्ष्य पूरा गर्न दृढ थिइन्. हातमा नोटबुक र टाउको माथि उठाएर उनी विलासी कारहरूको संसारमा प्रवेश गर्न निस्किए. आफूले काम गरेको परिवारको प्रतिनिधित्व गर्दै मर्यादा र व्यावसायिकताका साथ. प्रश्नमा रहेको मोडेल, प्रदर्शनमा रहेको क्षेत्रमा बिक्री प्रबन्धकलाई पछ्याउँदै गर्दा आनाले आफूलाई सम्झाइन् कि यद्यपि उनी अपरिचित र सम्भावित रूपमा डरलाग्दो वातावरणमा थिइन्, एक व्यक्तिको रूपमा उनको मूल्य उनको क्रय शक्ति वा उनको स्थितिले निर्धारण गर्दैन. सामाजिक उनी त्यहाँ एउटा महत्त्वपूर्ण काम गरिरहेकी थिइन्
र उनले आफ्नो कामको हरेक पक्षमा लगाएको समर्पण र उत्कृष्टताका साथ त्यो काम गर्थिन्। आनाले चम्किलो शोरूम हुँदै बिक्री प्रबन्धकलाई पछ्याइन्। उनको पाइला पालिस गरेको मार्बलको भुइँमा प्रतिध्वनित भइरहेको थियो। क्रिस्टियानो रोनाल्डोले अनुरोध गरेको विशेष मोडेल प्रदर्शन गरेको क्षेत्र नजिक पुग्दा आनाले आश्चर्य र चिन्ताको मिश्रण महसुस नगरी रहन सकिनन्। प्रश्नमा रहेको गाडी इन्जिनियरिङ र डिजाइनको उत्कृष्ट कृति थियो, जसमा भौतिक शास्त्रलाई चुनौती दिने वायुगतिकीय रेखाहरू थिए र डिलरशिपको बत्ती मुनि चम्किरहेको फिनिश थियो। बिक्री प्रबन्धक कार्लोस नामकका एक मध्यम उमेरका व्यक्तिले श्रद्धाको सीमामा रहेको उत्साहका साथ कारका विशेषताहरू व्याख्या गर्न थाले। आनाले ध्यान दिएर सुनिन्, आफ्नो सानो नोटबुकमा सूक्ष्म रूपमा टिपोट गर्दै। यद्यपि प्रस्तुति अगाडि बढ्दै जाँदा उनले कार्लोसको मनोवृत्तिमा सूक्ष्म परिवर्तन देखिन्। सुरुमा प्रबन्धकले व्यावसायिक र विनम्र स्वर कायम राखेका थिए। सम्भवतः क्रिस्टियानो रोनाल्डोको नाम उल्लेख भएकोले प्रभावित भएको हुनुपर्छ। टर्मिनेट बित्दै जाँदा र आनाले विस्तृत प्रश्नहरू सोध्न जारी राख्दै गर्दा कार्लोसको अभिव्यक्तिमा अधीरता र अंज चिन्ताजनक रूपमा घृणाको संकेत देखिन थाल्यो। माफ गर्नुहोस्, आनाले नरम तर दृढ स्वरमा कुरा काट्दै भनिन् के तपाईं नेभिगेसन प्रणालीको बारेमा थप व्याख्या गर्न सक्नुहुन्छ। श्री रोनाल्डोले यो उनको लागि महत्त्वपूर्ण विशेषता भएको उल्लेख गर्नुभयो। कार्लोसले उनलाई आश्चर्य र यसको मिश्रणले हेरे। अवश्य, उनले जवाफ दिए। उनको स्वरमा सुरुको उत्साह केही हरायो। नेभिगेसन प्रणाली अत्याधुनिक छ, वास्तविक समय अपडेटहरू सहित र ऊ अचानक रोकियो, आनालाई माथि र तल हेर्दै। माफ गर्नुहोस्, तर के तपाईं पक्का हुनुहुन्छ कि तपाईंले यो सबै बुझ्नु भएको छ? सायद श्री रोनाल्डो आफै आउनु भएको भए राम्रो हुन्थ्यो। आनालाई थप्पड हानेको जस्तो महसुस भयो। उनले आफ्नो मनलाई शान्त राख्ने प्रयास गर्दै गहिरो सास लिइन्। म राम्ररी बुझ्छु सर, श्री रोनाल्डोले यो जानकारी संकलन गर्न मलाई विश्वास गर्नुहुन्छ। कृपया जारी राख्नुहोस्। कार्लोस एक क्षणको लागि हिचकिचाए जस्तो देखिन्थ्यो, तर त्यसपछि उसले आफ्नो व्याख्या जारी राख्यो। यद्यपि उसको स्वर अब उल्लेखनीय रूपमा बढी विनम्र भएको थियो। उसले बच्चालाई केही बुझाए जस्तै गरी बिस्तारै बोल्यो र सरल शब्दहरू प्रयोग गरियो, जसले यिनको बुझ्ने क्षमतालाई स्पष्ट रूपमा कम आकलन गरियो। यो भइरहेको बेला आनाले डिलरशिपका अन्य कर्मचारीहरूले परिस्थितिमा ध्यान दिन थालेको याद गरिन्। उसले जिज्ञासाका झल्कहरू देखे, केही सहानुभूतिका झल्कहरू, तर कार्लोसले देखाएको जस्तै उपेक्षात्मक मनोवृत्ति झल्काउने धेरै झल्कहरू पनि देखे। उनलाई आफू माइक्रोस्कोप मुनि भएको जस्तो महसुस भयो। उनको हरेक चाल र शब्दको मूल्याङ्कन गरिँदै थियो र त्यसमा केही कमी देखिन्थ्यो। बढ्दो असुविधाको बावजुद आना आफ्नो काममा केन्द्रित भइन्। उनले प्रश्नहरू सोध्न जारी राखे, आफ्नो नोटबुकमा भएका हरेक विवरणलाई ध्यानपूर्वक टिप्दै। यद्यपि प्रत्येक प्रश्नसँगै कार्लोसको मनोवृत्ति खुलेआम शत्रुतापूर्ण हुँदै गयो। हेर, उनले अन्ततः भने। उनको आवाजमा निराशा अलिकति पनि कम थियो। सायद हामीले यो यहीँ छोड्नुपर्छ। मलाई पक्का छ कि श्री रोनाल्डोले थप प्राविधिक व्याख्याको कदर गर्नुहुनेछ। किन तपाईँ उनलाई आफै आउन सुझाव दिनुहुन्न वा तपाईँको टोलीको कसैलाई पठाउनुहुन्छ? आनाले आफ्नो घाँटीमा गाँठो जस्तो महसुस गरिन्। कार्लोसका शब्दहरू जबरजस्ती मुस्कानका साथ बोलिए पनि मुश्किलले ढाकिएको घृणाले भरिएका थिए। उनले उनलाई त्यहाँ बस्न अयोग्य वा अयोग्य ठानेको स्पष्ट थियो। उनले आफ्नो सम्पूर्ण जीवनमा कमाउने भन्दा बढी मूल्यको गाडीको बारेमा जानकारी मागेका थिए। सर, आनाले आफ्नो आवाज शान्त राख्न सङ्घर्ष गर्दै भन्न थालिन्, म तपाईँको चिन्ता बुझ्छु, तर म तपाईँलाई आश्वासन दिन्छु कि म यो जानकारी बुझ्न र व्यक्त गर्न पूर्ण रूपमा सक्षम छु। श्री रोनाल्डोले मलाई यो काम सुम्पनु भएको छ र म पूरा गर्न चाहन्छु। यो कार्लोसले हताश भएर सुस्केर हाले। सुन्नुहोस् श्रीमती, यो तपाईँ जस्तो व्यक्तिले सामान्यतया विचार गर्ने प्रकारको गाडी होइन। सायद हामीले तपाईँको क्षमता अनुसारको अंज बढी केही हेर्नुपर्छ। ती शब्दहरू आनाको लागि छुरा जस्तै थिए। यसको अर्थ स्पष्ट थियो। उनी यस विलासिता र विशिष्टताको संसारमा पर्दैनथिन्। उनको सामान्य लुगा, वर्षौंको कडा परिश्रमले कालो भएका उनका हातहरू,
उनको शरीરમાં ભયકા સબય કુરાલે ચિચ્યાય રહે કોથિયો કે ઉની સિસાર સ્ટીલ કો યો ચમકીલો દરબારમાં બેકાર છીન તરાના સજલાય ડરાવને વ્યક્તિ થીનન વર્ષોं को कड़ा परिश्रम र समर्पण ले उन लाई बाहिरी रूप व भौतिक संपत्ति भंदा बाहिरा फूलाई मूल्यवान बनाउन सिखायो। कार्लोस को घृणित मनोवृत्ति संग एकदमय भिन्न मर्यादा का साथ आना उभीन सीधा उनको आंखामा हृदय सर उनले दृढ़तापूर्वक बने मैं तपाई को चिंता को कदर कर छू तरफ में तपाई लाई आश्वासन दिन छू कि हम यहां एवटा कारण ले आए को छू श्री रोनाल्डो मेरो निर्णय क्षमता रयो जानकारी बुझने र व्यक्त करने मेरो क्षमतामा विश्वास करनु हुंछ म तपाई लाई अनुरोध गर्दछु कि तपाई मलाई उचित व्यवहार गर्नुहोस् म रुकुनै पनि ग्राहकलाई दिने सम्मान आनाका शब्दहरूले कार्लोसलाई अचम्ममा पारे जस्तो लाग्यो। एकछिनको लागि उनको अनुहारमा लज्जित भाव आयो तर चाँडै नए व्यावसायिक उदासीनताको मुखौटाले त्यसको ठाउँ लियो। तपाईको इच्छा अनुसार उसले चिसो स्वरमा भन्यो। त्यसो भए अगाडि बढौं। प्रस्तुति जारी रहँदा आनालाई उनीहरूको वरिपरि हेराई र फुसफुसाईको पीडादायी अनुभव भयो। डिलरशिपका अन्य कर्मचारीहरूले त्यो दृश्यलाई जिज्ञासा र घृणाको मिश्रणले हेरिरहेका थिए। पसलमा प्रवेश गरेका केही सम्भावित ग्राहकहरूले पसलको सबैभन्दा महँगो गाडीहरूमध्ये एकको विस्तृत प्रस्तुतिकरण प्राप्त गरिरहेकी साधारण देखिने महिलालाई अलमल्लमा फरेर हेरेका थिए। आनाले हेराईलाई बेवास्ता गर्दै आफ्नो काममा ध्यान केन्द्रित गर्न सक्दो प्रयास गरिन्। उनले प्रश्नहरू सोध्न जारी राखे आफ्नो नोटबुकमा भएका हरेक विवरणलाई ध्यानपूर्वक टिप्दै। कार्लोसको बढ्दो चिसो व्यवहारको बावजुद उनी व्यावसायिक र केन्द्रित रहिन्। यद्यपि डिलरशिपको वातावरण झन तनावपूर्ण हुँदै गइरहेको थियो। आनाले आफू वरिपरि रहेका निर्णय र पूर्वाग्रहहरूको भार महसुस गर्न सक्थिन्। हरेक पटक जब उसले प्रश्न सोध्थ्यो उसले कार्लोसको आँखामा बढ्दो जलन देख्न सक्थ्यो। हरेक पटक उसले आफ्नो नोटबुक हेर्दा उसले अरू केही कर्मचारीहरूबाट मधुरो हाँसो सुने। परिस्थिति त्यति बेला बिग्रियो जब आनाले वित्तपोषण विकल्पहरूको बारेमा सोधिन् जुन जानकारी क्रिस्टियानोले विशेष रूपमा प्राप्त गर्न आग्रह गरेकी थिइन्। आफ्नो निराशालाई थाम्न मुस्किलले लागेका कार्लोस अन्ततः विस्फोट भए। यो हास्यास्पद छ, उसले चिच्यायो। उसको आवाज यति ठूलो भयो कि डिलरशिपमा भएका सबैको ध्यान आकर्षित भयो। वित्तपोषण तपाईको लागि म्याडम, यो गाडीको मूल्य तपाईले जीवनभर कमाउन सक्ने भन्दा बढी छ। हामी किन समय खेर फाल्न बन्द नगरौं र तपाईलाई अझ बढी केही देखाउँछु। तपाईको पदमा भएको व्यक्तिको लागि व्यावहारिक। उसको आक्रोश पछिको मौनता बहिरो पार्ने खालको थियो। आनालाई कोठाबाट सबै हावा चुसिएको जस्तो लाग्यो। सबैको नजर उनीमाथि थियो, कसैको दयाले, कसैको क्रूर मनोरञ्जनले र धेरैको केवल उदासीनताले। मानव उनी भावना भएको व्यक्ति होइनन्, निर्जीव वस्तु हुन्। त्यो क्षणमा आनाले आफ्नो ब्रेक भित्र केही महसुस गरिन्। क्रिस्टियानोले दिएको काम पूरा गर्न उनले जम्मा गरेको सबै आत्मविश्वास र दृढ संकल्प हराउँदै गएको जस्तो देखिन्थ्यो। यो विलासिता र विशेषाधिकारको संसारमा उनले आफूलाई सानो, तुच्छ, अयोग्य महसुस गरिन्। तर त्यसपछि आफ्नो पीडाको बीचमा अन्नाले आफू त्यहाँ हुनुको कारण सम्झिन्। उनले क्रिस्टियानोले आफूमाथि राखेको विश्वास, उनले दिएको जिम्मेवारी सम्झिन्। उनले आफ्नो जीवनका ती सबै क्षणहरू सम्झे जब उनले कठिनाइहरूको सामना गरेका थिए र त्यसलाई मर्यादा र दृढताका साथ पार गरेका थिए। अत्यधिक प्रयासका साथ आना उठिन्, सिधै कार्लोसलाई हेर्दै। जब उनी बोल्थे उनको आवाज शान्त थियो तर अटुट शक्तिले भरिएको थियो। सर, उसले भन्यो, म बुझ्छु कि मेरो यहाँ उपस्थिति तपाईलाई असुविधाजनक छ। म बुझ्छु कि तपाईं मेरो उपस्थिति रहमको हुँ र म के गर्न सक्छु भन्ने बारेमा आफ्नै धारणाहरूको आधारमा मलाई न्याय गर्नुहुन्छ। तर म तपाईलाई आश्वासन दिन्छु कि म यहाँ एउटा जायज कारण छ। सर क्रिस्टियानो रोनाल्डोले मलाई यो काम सुम्पनु भएको छ किनभने उहाँले मेरो निर्णय र इमान्दारीलाई महत्व दिनुहुन्छ। म यहाँ यो गाडी आफ्नो लागि किन्न आएको होइन, तर यो किन्न सक्ने व्यक्तिको लागि जानकारी संकलन गर्न आएको हुँ र म यसको कदर गर्नेछु। यदि तपाईले मलाई कुनै पनि ग्राहकले पाउनुपर्ने सम्मानका साथ व्यवहार गर्नुभयो भने परिस्थिति जस्तो सुकै भए पनि
उनीहरूको उपस्थिति व सामाजिक स्थिति जस्तो सुकै भए पनि डिलरशिपको मौनतामा आनाका शब्दहरू प्रतिध्वनित भए। एकछिनको लागि कोही पनि हल्लाएनन् वा बोलेनन्। कार्लोस उनको भनाइको बलबाट प्रभावित भएको जस्तो देखिन्थ्यो। उनको अनुहारमा लज्जा र भ्रमको मिश्रण थियो। अन्ततः दृश्य हेरिरहेका अर्को कर्मचारी नजिक आए। माफ गर्नुहोस्, उनले कार्लोसले प्रयोग गरेको भन्दा धेरै सम्मानजनक स्वरमा आनालाई सम्बोधन गर्दै भने, सायद म तपाईंलाई आवश्यक जानकारी प्राप्त गर्न मद्दत गर्न सक्छु। आनाले कृतज्ञतापूर्वक टाउको हल्लाइन्, तर क्षति पहिले नै भइसकेको थियो। बाहिरी रूपमा शान्त भए पनि भित्रपट्टि भने उकाम्पिरहेको थियो। खुलेआम न्याय गरिनु र तुच्छ ठहराउनुको अपमान र पीडा उनको शरीरमा शारीरिक बोझ जस्तै थियो। डिलरशिपको अर्को भागमा नयाँ कर्मचारीलाई पछ्याउँदै जाँदा आनालाई पछ्याइरहेका मानिसहरूको घुराइको पीडादायी अनुभव भयो। उनलाई थाहा थियो कि यो अनुभवले उनलाई लामो समयसम्म सताउनेछ। संसारले प्रायः मानिसहरूलाई केवल उपस्थितिको आधारमा कसरी न्याय गर्छ भन्ने क्रूर सम्झना। यद्यपि आफूमाथि भएको अन्यायपूर्ण र भेदभावपूर्ण व्यवहारको बावजुद पनि आना आफूलाई दिएको काम पूरा गर्न दृढ थिइन्। आफ्नो टाउको माथि उठाएर र आफ्नो नोटबुक हातमा बलियोसँग समातेर उनले प्रतिकूलताको सामना गर्दा मर्यादाको शक्तिको नयाँ बुझाइ लिएर आफ्नो अभियान जारी राख्न तयार भइन्। आनाले मिगुएल नामक नयाँ कर्मचारीलाई पछ्याउँदै डिलरशिपको शान्त क्षेत्रमा पुग्दा उनले आफूमाथि नजरको भार महसुस गरिन्। कार्लोससँगको घटनाले हावामा तनावपूर्ण वातावरण सिर्जना गरेको थियो, तर आना आफ्नो लक्ष्यबाट विचलित हुन दिन दृढ थिइन्। उनले गहिरो सास फेरिन्, आफ्नो मर्यादालाई अदृश्य ढाल जस्तै टाँसिरहेकी थिइन्। कार्लोस जस्तो नभई मिगुएलले साँच्चै सहयोग गर्न इच्छुक देखिन्थे। क्रिस्टियानो रोनाल्डोले अनुरोध गरेको गाडीका विशेषताहरू व्याख्या गर्न थालेपछि उनको स्वर सम्मानजनक र व्यवहार व्यावसायिक थियो। एनाले मनोवृत्तिमा आएको यो परिवर्तनको लागि मौन रूपमा धन्यवाद दिइन्। यद्यपि उनलाई पहिलेको उपचारले अझै पनि पीडा महसुस गरिरहेको थियो। तपाईंले देख्न सक्नुहुन्छ, मिगुएलले कारको भित्री भागलाई अन्ल्याउँदै व्याख्या गरे। हावा होल्स्ट्री प्रिमियम इटालियन छालाको बनेको छ। तपाईंले उल्लेख गर्नुभएको बेज रंग यहाँ देख्नुभएको न्यानो टोन हो। आनाले आफ्नो नोटबुकमा सावधानीपूर्वक नोटहरू लिएर टाउको हल्लाइन्। उनले भर्खरै भोग्नु परेको अपमानको बावजुद उनको लेखन दृढ र स्पष्ट थियो। मिगुएलले आफ्नो व्याख्या जारी राख्दा क्षणाले मद्दत गर्न स्केन्तर याद गर्नुहोस् कि केही कर्मचारी र ग्राहकहरूले उनको दिशामा नजर राखेका थिए। कतिपयले आपसमा कानाफुसी गरिरहेका थिए। अघिल्लो घटनामा कुनै शंका छैन। यद्यपि आनाले उनको टाउको माथि राखिन्, उनको निर्णयबाट डराउन अस्वीकार गर्दै। नेभिगेसन प्रणाली मिगुएलले जारी राखे, बजारमा सबैभन्दा उन्नत मध्ये एक हो। यसले वास्तविक समय ट्राफिक अद्यावधिकहरू समावेश गर्दछ र धेरै भाषाहरूमा आवाजद्वारा नियन्त्रण गर्न सकिन्छ। एनाले ध्यान दिएर सुने। आवश्यक पर्दा प्रासंगिक प्रश्नहरू सोधिन्। क्रिस्टियानोले दिएको जिम्मेवारी पूरा गर्ने उनको दृढ संकल्प पहिले भन्दा बलियो थियो। प्रस्तुति अघि बढ्दै जाँदा आनाले महसुस गरे कि उनको मौन प्रतिरोधले प्रभाव पारिरहेको थियो। पहिले उनलाई घृणाले हेरेका केही कर्मचारीहरू अब सहज देखिन्थे। सायद उनीहरूको अघिल्लो व्यवहारले लज्जित भए। घटनाको प्रत्यक्षदर्शी भएका अन्य ग्राहकहरूले पनि अहिले उनलाई जिज्ञासा र सम्मानको मिश्रणले हेरिरहेका थिए। एक बिन्दुमा जब मिगुएल गाडीको सुरक्षा सुविधाहरू व्याख्या गर्दै थिए, कार्लोस तिनीहरूको छेउबाट गए। आनाले उनको नजर शर्म र आक्रोशको मिश्रण महसुस गर्न सक्थे, तर उनले आफ्नो नजर फर्काउन अस्वीकार गरिन्। बरु उनले मिगुएल र आफूले प्राप्त गरेको जानकारीमा दृढतापूर्वक आफ्नो ध्यान राखे। गाडीमा अत्याधुनिक चालक सहायता प्रणाली पनि छ, मिगुएलले जारी राखे। स्वायत्त आपतकालीन ब्रेकिङ, अनुकूली क्रूज नियन्त्रण र लेन किप असिस्ट समावेश गर्दछ। एनाले यी विवरणहरूलाई ध्यानपूर्वक हृदय टाउको हल्लाइन्। श्री रोनाल्डोले आफ्नो लागि सुरक्षा प्राथमिकतामा रहेको उल्लेख गरे, विशेष गरी उनी प्रायः आफ्नो परिवारसँग यात्रा गर्ने कुरालाई ध्यानमा राख्दै। उनले भनिन्। उनको आवाज शान्त र व्यावसायिक थियो। अघिल्लो उपचारबाट महसुस भएको पीडाको कुनै निशान थिएन।
मिगुएल उनको ज्ञान र विवरणमा ध्यानबाट प्रभावित देखिन्थे। अवश्य उनले जवाफ दिए। यस मोडेलले सबै सुरक्षा परीक्षणहरूमा उच्चतम मूल्याङ्कन प्राप्त गरेको छ। म तपाईंलाई केही क्रियास परीक्षण परिणामहरू देखाउँछु। मिगुएलले आफ्नो ट्याब्लेटमा जानकारी खोज्दै गर्दा अनाले वरिपरि हेर्ने मौका लिइन्। डिलरशिप अझै पनि चहल पहलले भरिएको थियो। अन्य ग्राहकहरूले प्रदर्शनमा राखिएका विभिन्न सवारी साधनहरूको जाँच गरिरहेका थिए। यद्यपि उनी अब नकारात्मक ध्यानको केन्द्र जस्तो महसुस गरिनन्। उनको दृढता र मर्यादाले त्यस ठाउँको गतिशीलतालाई सूक्ष्म रूपमा परिवर्तन गरेको थियो। यो काम सुम्पनु अघि क्रिस्टियानोले भनेका शब्दहरू आनालाई याद आयो। म तिमीलाई विश्वास गर्छु आनस्य, मलाई थाहा छ तिमीले उत्कृष्ट काम गर्नेछौ। ती शब्दहरू अहिले उनको दिमागमा गुन्जिरहेका छन्, जसले उनलाई निरन्तरता दिन बल प्रदान गरिरहेको छ। उनको रूपरङ हेरेर अरूले के सोच्थे भन्ने कुराले फरक पार्दैनथ्यो। उनलाई आफ्नो मूल्य र क्रिस्टियानोले आफूमाथि राखेको विश्वास थाहा थियो। प्रस्तुति जारी रहँदा हनाले आफूलाई बढ्दो रूपमा विस्तृत र प्राविधिक प्रश्नहरू सोध्दै गरेको पाइन्। गाडीको हरेक पक्ष बुझ्नमा उनको साँचो चासो स्पष्ट थियो र मिगुएलले बढ्दो उत्साहका साथ प्रतिक्रिया दिए। इन्जिन, मिगुएलले व्याख्या गरे, एक ट्विन टर्बो V8 हो जसले 600 भन्दा बढी अश्वशक्ति उत्पादन गर्दछ। यसले गाडीलाई 3.5 सेकेन्ड भन्दा कम समयमा 0 देखि 100 किलोमिटर प्रति घण्टाको गति बढाउन अनुमति दिन्छ। आनाले टाउको हल्लाइन् र यो जानकारी लेखिन्। श्री रोनाल्डोले आफ्नो रुचि प्रदर्शनमा रहेको र दक्षतामा पनि रहेको बताए। इन्धन खपतको हिसाबले यो इन्जिन अघिल्ला मोडेलहरूको तुलनामा कस्तो छ? यो प्रश्नले मिगुएललाई सुखद रूपमा अचम्मित पारेको जस्तो देखिन्थ्यो। उत्कृष्ट प्रश्न, उनले जवाफ दिए। यसको शक्तिको बावजुद यो इन्जिन यसको पूर्ववर्ती भन्दा 1500% बढी कुशल छ। सिलिन्डर निष्क्रियकरण प्रविधि र उन्नत थर्मल व्यवस्थापन प्रणालीको लागि धन्यवाद। आनाले आफ्नो अनुसन्धान जारी राख्दै गर्दा उनले डिलरशिपका अन्य कर्मचारीहरू कुराकानीलाई चासोका साथ सुन्दै नजिक आउन थालेको याद गरिन्। उनीप्रतिको सामान्य दृष्टिकोण उल्लेखनीय रूपमा परिवर्तन भएको थियो। जहाँ पहिले घृणा र उपहास थियो, त्यहाँ अब जिज्ञासा र बढ्दो सम्मान थियो। एक बिन्दुमा अन्तर्क्रिया हेरिरहेका एक ग्राहक आना कहाँ आए। माफ गर्नुहोस्, महिलाले भनिन्, म तपाईंको कुराकानी सुन्नबाट रोक्न सकिन्। के तपाईं अटोमोटिभ उद्योगमा काम गर्नुहुन्छ? आना दयालु मुस्कुराइन्। होइन महोदया, श्री क्रिस्टियानो रोनाल्डोको लागि काम गर्छु। उहाँले मलाई आफ्नो तर्फबाट यो जानकारी संकलन गर्न भन्नुभयो। ती महिला प्रभावित देखिन्। वाह, कस्तो महत्वपूर्ण जिम्मेवारी। अनि म भन्नै पर्छ, तपाईं उत्कृष्ट काम गरिरहनु भएको छ। तपाईंका प्रश्नहरू धेरै अन्तर्दृष्टिपूर्ण छन्। यो सानो कुराकानी डिलरशिपमा उपस्थित अरूहरूको नजरबाट लुकिन्। आनाले फेरि एक पटक आफ्नो धारणा परिवर्तन भएको महसुस गर्न सकिन्। उनलाई अब घुसपैठ गर्ने वा बाहिरको व्यक्तिको रूपमा नभई महत्वपूर्ण काम गर्ने एक सक्षम पेशेवरको रूपमा हेरिन्थ्यो। प्रस्तुति सकिएपछि हना थकित तर सन्तुष्ट महसुस गरिन्। उसले क्रिस्टियानोले मागेको सबै जानकारी र अझ धेरै कुराहरू जम्मा गर्न सफल भयो। उनको नोटबुक गाडीको प्राविधिक विशिष्टतादेखि उपलब्ध अनुकूलन विकल्पहरूसम्मको हरेक पक्षमा विस्तृत नोटहरूले भरिएको थियो। आनाका प्रश्नहरूको जवाफ दिन पछिल्लो 2 घण्टा बिताएका मिगुएल साँच्चै प्रभावित देखिन्थे। म भन्नै पर्छ, उनले आफ्नो प्रस्तुति समाप्त गर्दै भने, तपाईंसँग काम गर्न पाउँदा खुसी लाग्यो। विवरणमा तपाईंको ध्यान र श्री रोनाल्डोको आवश्यकताहरूको बारेमा तपाईंको बुझाइ प्रशंसनीय छ। आनाले विनम्र मुस्कानका साथ प्रशंसा स्वीकार गरिन्। तपाईंको धैर्य र विस्तृत व्याख्याको लागि धन्यवाद, उनले जवाफ दिए। मलाई पक्का छ कि श्री रोनाल्डोले यो सबै जानकारीको कदर गर्नुहुनेछ। जब उनी जान तयार भिन्, आनाले डिलरशिपको वातावरण पूर्ण रूपमा परिवर्तन भएको याद गरिन्। पहिले उनलाई घृणाको नजरले हेर्ने कर्मचारीहरूले अब उनलाई सम्मान र जिज्ञासाको मिश्रणले हेरिरहेका थिए। प्रस्तुतिको अधिकांश समय टाढा रहेका कार्लोस पनि अनुहारमा पछुतोको भाव लिएर नजिक आए। म्याडम, कार्लोसले भने। उनको स्वर लज्जाले भरिएको थियो।
मेरो पहिलेको व्यवहारको लागि माफी माग्न चाहन्छु। यो पूर्णतया अनुपयुक्त र अव्यावसायिक थियो। तपाईले प्रशंसनीय ज्ञान र समर्पण प्रदर्शन गर्नुभएको छ। आनाले एक क्षण उसलाई हेरिन्, उसको कुराहरू सोच्दै। आफूले महसुस गरेको अपमान सम्झन्दै उनको आंशिक रूपमा माफी अस्वीकार गर्न चाहन्थ्यो। तर अर्को भाग, जुन भागले सधैँ मानिसहरूको भलाइमा विश्वास गर्थ्यो, उसले यो इशारा स्वीकार गर्ने निर्णय गर्यो, म तपाईको माफीको कदर गर्छु। यानाले सम्मानका साथ जवाफ दिइन्, मलाई आशा छ कि यो अनुभवले हामी सबैलाई केवल उपस्थितिको आधारमा मानिसहरूको न्याय नगर्न सिकाउनेछ। यी शब्दहरूसँगै आनाले मिगुएल र बाँकी डिलरशिप कर्मचारीहरूलाई बिदाई गरिन्। टाउको माथि उठाएर र नोटहरूले भरिएको नोटबुकलाई कसिलो गरी समातेर बाहिर निस्कने बाटोतिर हिँड्दा उनले भावनाहरूको मिश्रण महसुस गरिन्। कठिनाइहरूको बावजुद पनि आफ्नो काम पूरा गरेकोमा उनी गर्व गर्छिन्। तर त्यो अनुभवबाट उनी भावनात्मक रूपमा पनि थकित थिइन्। जब उनी सडकमा निस्किन्, शहरको कोलाहलले उनलाई स्वागत गर्यो। दिउँसोको घाम भवनहरूमा चम्किरहेको थियो। रानाले गहिरो सास फेर्न एक क्षण लिइन्, विगत केही घण्टाको तनाव बिस्तारै हराउँदै। क्रिस्टियानोको घर फर्कन बस स्टपमा पर्खिरहँदा आनाले दिनको घटनाहरूको बारेमा सोचिन्। उनले पूर्वाग्रह र भेदभावको सामना गरेकी थिइन्, तर उनले आफ्नो योग्यता पनि प्रमाणित गरिन् र सुरुमा उनलाई तुच्छ ठान्नेहरूको सम्मान पनि कमाइन्। यो एउटा तितो मिठो जित थियो, तर जे भए पनि जित नै थियो। आनालाई थाहा थियो कि यो अनुभवले उनलाई परिवर्तन गरेको छ। उनी अझ बलियो र आत्मविश्वासी महसुस गरिन्। उनले आफ्नो गरिमाको रक्षा गरेका थिए र प्रतिकूल वातावरणमा आफ्नो क्षमता प्रदर्शन गरेका थिए। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, उनले क्रिस्टियानोले आफूमाथि राखेको विश्वास पूरा गरिन्। बस नजिकिँदै गर्दा आनाले सन्तुष्टिको सानो मुस्कान दिइन्। म फर्केर क्रिस्टियानोसँग मैले जम्मा गरेको सबै जानकारी साझा गर्न उत्सुक थिए। तर त्यो भन्दा पनि बढी उनी प्रतिकूल परिस्थितिमा पनि आफ्नो निष्ठा र मर्यादा कायम राखेकोमा गर्व गर्थिन्। बस आइपुग्यो र आना चढिन् र झ्यालको छेउमा सिट खोजिन्। गाडी डिलरशिपबाट टाढा जाँदा उनले चम्किरहेको भवनलाई अन्तिम पटक हेरिन्। अब उनी उसको ऐश्वर्यबाट डराएकी थिइनन्, बरु मैले उपलब्धि र व्यक्तिगत वृद्धिको अनुभूति गरेँ। क्रिस्टियानोको घर फर्कने यात्रा कुनै कठिनाइ बिना नै रहियो, जसले गर्दा आनालाई आफ्ना विचारहरू सङ्कलन गर्न र आफ्नो मिसनको बारेमा रिपोर्ट गर्न तयारी गर्न समय मिल्यो। मलाई थाहा थियो कि त्यहाँ धेरै कुरा भन्न बाँकी छ, गाडीको बारेमा मात्र होइन, मैले अनुभव गरेको बहुमूल्य जीवन पाठको बारेमा पनि। आना क्रिस्टियानो रोनाल्डोको निवासमा फर्किँदै गर्दा डिलरशिपको पछाडि बसेको एक मध्यम उमेरको मानिसले आफूले भर्खरै देखेको दृश्यलाई विचारपूर्वक हेरियो। जेभियर नामका यी व्यक्ति एक प्रसिद्ध खेल पत्रकार थिए, जो न्याउ कार मोडेलको लन्च कार्यक्रम कभर गर्न डिलरशिपमा आएका थिए। जेभियर कार्यक्रमको लागि चाँडै आइपुगेका थिए र संयोगवश एना र डिलरशिप कर्मचारीहरू बीचको सम्पूर्ण अन्तर्क्रिया देखेका थिए। एना स्थापनामा प्रवेश गरेको क्षणदेखि जेभियरको ध्यान उनीमा केन्द्रित भएको थियो। यस्तो विलासी वातावरणमा यो साधारण देखिने महिलाको उपस्थितिले चासो राखेको थियो। सुरुमा जेभियरले जिज्ञासा र अस्वीकृतिको मिश्रणको साथ हेरेका थिए, किनकि डिलरशिप स्टाफले एनालाई घृणा र विनम्रताको साथ व्यवहार गरे। पत्रकारको हैसियतमा उनी सामाजिक गतिशीलता अवलोकन गर्ने बानी परेका थिए र उनले जे देखे त्यसले उनलाई गहिरो विचलित बनायो। यद्यपि परिस्थिति विकसित हुँदै जाँदा जेभियरले आफूलाई आनाको मर्यादा र दृढताबाट प्रभावित भएको पाए। उनले अनुचित व्यवहारलाई सम्हाल्ने र आफ्नो काममा लगनशील भई जेभियरलाई किन उनी पहिलो स्थानमा पत्रकारिताको प्रेममा परेकी थिइन्। महत्त्वपूर्ण कथाहरू बताउन्। प्रतिकूलताको सामना गर्दा साहस र लचिलोपनका कथाहरू। जब आनाले आफू क्रिस्टियानो रोनाल्डोको तर्फबाट त्यहाँ भएको बताएकी थिइन्, जेभियरको कान चिच्यायो। एक खेलकुद पत्रकारको हैसियतमा मैले रोनाल्डोको करियरलाई राम्ररी बुझेको थिएँ र धेरै अवसरमा उहाँसँग अन्तर्वार्ता लिने मौका पाए। उनले सदैव रोनाल्डोको फुटबल कौशल मात्र नभई उनको कामको नैतिकता र समर्पणको पनि प्रशंसा गरे। रोनाल्डोको विश्वासी कर्मचारी यसरी अनादरपूर्ण व्यवहार गरिएको देखेर जेभियरलाई
आक्रोश र पत्रकारिता को जिज्ञासा को मिश्रण भय को थियो। रोनाल्डोले आफ्नो कर्मचारीलाई कस्तो व्यवहार गरेको थाहा पाएको भए कस्तो प्रतिक्रिया दिने होला। सावधानीपूर्वक जेभियरले आफ्नो फोन निकालेर दृश्य रेकर्ड गर्न थाले। आनाको गोपनीयतामा आक्रमण गर्ने उनको अभिप्राय थिएन, बरु उसले पूर्वाग्रह र मर्यादामा महत्त्वपूर्ण पाठ मानेको कुरालाई दस्तावेज गर्ने थियो। उनले रेकर्ड गरे अनुसार उनले प्रारम्भिक अनुचित व्यवहार मात्र होइन र डीलरशिप स्टाफको मनोवृत्तिमा क्रमिक परिवर्तनलाई पनि कैद गरिन्, किनभने एनाले उनको क्षमता र व्यावसायिकता प्रदर्शन गरे। जब आना अन्ततः डीलरशिपबाट निस्किए, जेभियर त्यही बसे, आफूले देखेका कुराहरू सम्झन्दै। एक पत्रकारको रूपमा मलाई थाहा थियो कि मेरो हातमा एउटा शक्तिशाली कथा छ। यो केवल भेदभावको पृथक घटना मात्र थिइन्, बरु पूर्वाग्रह, लचिलोपन र मर्यादाको शक्तिको बारेमा फराकिलो कथा थियो। जेभियरले आफ्ना विकल्पहरूको तौल गरे। एकातिर यो एउटा आकर्षक लेख बन्यो। अर्कोतर्फ पहिले नै कठिन अनुभवबाट गुज्रिसकेकी आनालाई अझ बढी पीडा दिन सक्ने कुरा प्रकाशित गर्ने विचारले उनलाई असहज महसुस भयो। धेरै सोच विचारपछि जेभियरले निर्णय गरे, म घटनाको बारेमा लेख लेख्दिन, कम्तीमा पहिले सम्बन्धित व्यक्तिहरूसँग कुरा नगरिकन। बरु उनले के भएको थियो भन्ने बारेमा क्रिस्टियानो रोनाल्डोलाई जानकारी गराउनु नै सही निर्णय गरे। जेभियरले रोनाल्डोका एक निजी सहायकलाई अघिल्ला अन्तर्वार्ताहरूबाट चिन्थे। उनले उनलाई सम्पर्क गरेर परिस्थिति बुझाउने निर्णय गरिन्। छोटो टेलिफोन कुराकानीपछि सहायकले जेभियरलाई भिडियो पठाउन आग्रह गरे र रोनाल्डोलाई सकेसम्म चाँडो देखाउने वाचा गरे। सुस्केर हाल्दै जेभियरले भिडियो पठाए। त्यसो गर्दा उसले भावनाहरूको मिश्रण महसुस नगरिरहन सकेन्। एकातिर हेनीको शक्ति र मर्यादा देखेर उनलाई खुशी लाग्यो भने अर्कोतिर समाजमा अझै पनि यस्तो पूर्वाग्रह र भेदभाव रहेकोमा उनलाई दुःख लाग्यो। यसैबीच आना क्रिस्टियानो रोनाल्डोको घरमा आइपुगेकी थिइन्। भावनात्मक थकानका बावजुद पनि उनले आफ्नो काम पूरा गरेकोमा गर्व महसुस गरिन्। उनी घरभित्र पसिन्, जहाँ उनलाई बिहान उनलाई उत्साहित बनाएकी भान्से मारियाले स्वागत गरिन्। आना, कस्तो भयो? साथीको थकित अनुहार देखेर मारियाले तुरुन्तै सोधिन्। आनाले हल्का मुस्कान दिइन्। यो एउटा रोचक अनुभव थियो, उनले कूटनीतिक रूपमा जवाफ दिए। उनी आफूले पाएको उपचारको बारेमा विवरणमा जान चाहँदैनथे। क्रिस्टियानोलाई आवश्यक पर्ने सबै जानकारी प्राप्त गर्न सफल भएको तथ्यमा ध्यान केन्द्रित गर्न रुचाउँथे। श्री रोनाल्डो आफ्नो स्टुडियोमा तपाईंको प्रतीक्षामा हुनुहुन्छ, मारियाले जानकारी दिइन्। तिमी कस्तो छौ भनेर जान्न ऊ उत्सुक देखिन्थ्यो। आनाले टाउको हल्लाइन्, गहिरो सास फेरिन् र क्रिस्टियानोको अध्ययन कक्षतिर लागिन्। क्रिस्टियानोको आवाजले उनलाई भित्र बोलाएको सुन्दा उनले बिस्तारै ढोका ढकढक्याइन् र भित्र पसिन्। क्रिस्टियानो आफ्नो डेस्क पछाडि बसेर केही कागजातहरू हेरिरहेका थिए। आना भित्र पस्दा उसले माथि हेरियो र न्यानो मुस्कान दियो। आना, फेरि स्वागत छ। डीलरशिप कस्तो रह्यो? आना क्रिस्टियानोको अगाडि बसिन् र गाडीको प्राविधिक विवरणहरू बताउन थालिन्। गाडीमा भएको उपचारको बारेमा उल्लेख नगरी उनले इन्जिनको विशिष्टता, सुरक्षा सुविधाहरू, अनुकूलन विकल्पहरू र आफ्नो नोटबुकमा लगनशीलतापूर्वक संकलन गरेका सबै जानकारीहरू सावधानीपूर्वक वर्णन गरे। क्रिस्टियानोले ध्यान दिएर सुने, टाउको हल्लाएर र बेला बेलामा प्रश्नहरू सोध्दै। उनी आनाको पूर्णता र उनले प्राप्त गरेको जानकारीको गुणस्तरबाट स्पष्ट रूपमा प्रभावित भए। यद्यपि आना बोल्दै गर्दा क्रिस्टियानोले उनको स्वरमा केही याद गरिन्, एउटा सूक्ष्म तनाव जुन उनको स्वभावमा थिएन। माना क्रिस्टियानोले बिस्तारै कुरा काटेर भने, तिमीले यो सबै जानकारी संकलन गरेर उत्कृष्ट काम गर्यो। म धेरै आभारी छु। तर के डीलरशिपमा अरू केही भयो? म देख्न सक्छु कि तिमी अलि तनावमा छौ। आना एकछिन हिचकिचाइन्। ऊ समस्या ल्याउन वा गुनासो गर्न चाहँदैनथ्यो, तर ऊ क्रिस्टियानोलाई झूठ बोल्न पनि चाहँदैनथ्यो। ठिक छ, उसले सुरु गर्यो। सुरुमा केही गलतफहमीहरू थिए। केही कर्मचारीहरू मलाई त्यहाँ यति विलासी गाडीको बारेमा सोधिरहेको देखेर छक्क परे। कथामा आनाले खुलासा गर्न चाहेको भन्दा धेरै कुराहरू छन् भन्ने महसुस गर्दै क्रिस्टियानोले मुख जिम्क्याए। वली अगाडि बढ्नै लाग्दा उसको फोन बज्यो। त्यो उनको निजी सहायकको सन्देश थियो। जरुरी
माफ गर्नुहोस् एना क्रिस्टियानोले आफ्नो फोन लिँदै भने। सन्देश खोल्दा उनले त्यसमा एउटा भिडियोको लिङ्क देखे। उत्सुक भएर क्रिस्टियानोले यसलाई पुनः उत्पादन गरे। उसले जे देख्यो त्यसले उसलाई अवाक बनायो। भिडियोमा आनालाई डिलरशिपमा कर्मचारीहरूले घृणा र अनादरपूर्ण व्यवहार गरिरहेको स्पष्ट रूपमा देखाइएको थियो। अनुचित व्यवहारको बावजुद पनि आनाले आफ्नो मर्यादा कायम राख्दै शालीनता र व्यावसायिकताका साथ आफ्नो काममा निरन्तर लागिरहँदा क्रिस्टियानोले क्रोध र गर्वको मिश्रणका साथ हेरे। भिडियो सकिएपछि क्रिस्टियानोले माथि आनालाई हेरे, जो उनलाई अलमल्ल र चिन्ताको मिश्रणले हेरिरहेकी थिइन्। आना, क्रिस्टियानोले भने। उनको स्वर भावुकताले थोरै काम्पिरहेको थियो। तिमीले मलाई यसको बारेमा किन भनेनौ? प्रश्न सुनेर चम्मित हुँदै आनाले हडबडाउँदै भनिन्, म समस्या निम्त्याउन चाहन्नथे। महत्त्वपूर्ण कुरा भनेको तपाईंलाई आवश्यक जानकारी प्राप्त गर्नु थियो। क्रिस्टियानो आफ्नो कुर्सीबाट उठेर डेस्क वरिपरि घुम्दै आनाको छेउमा बसे। आना, आज तिमीलाई जे भयो त्यो अस्वीकार्य छ। कोही पनि यस्तो व्यवहारको योग्य छैन, विशेष गरी तिमी जस्तो वफादार र मेहनती व्यक्ति। आनाले दिनभरि रोकेर राखेको आँसु झर्न थालेको महसुस गरिन्। मलाई माफ गर्नुहोस्, उनले पिस्तारै भनिन्। मेरो उद्देश्य तिमीलाई निराश पार्नु थिएन। क्रिस्टियानोले टाउको हल्लायो। आना, तिमीले मलाई कति पनि निराश पारेका छैनौ। बरु म तिमीमाथि अविश्वसनीय रूपमा गर्व गर्छु। तिमीले त्यो परिस्थितिलाई जसरी यति मर्यादित र व्यावसायिकताका साथ ह्यान्डल गर्यो, त्यसले देखाउँछ कि म तिमीलाई किन यति धेरै विश्वास गर्छु। क्रिस्टियानोका शब्दहरूले आनालाई गहिरो रूपमा छोयो। त्यो बिहान डिलरशिपमा प्रवेश गरेपछि पहिलो पटक उनलाई आराम गर्न सक्ने जस्तो लाग्यो। आँसु अब खुलेआम बगिरहेको थियो, तर ती दिनभरिका दबिएका भावनाहरू जत्तिकै राहतका थिए। क्रिस्टियानोले आनालाई आफ्नो कुरा जारी राख्नु अघि आफूलाई सम्हाल्न एक क्षण दिए। एना, म तिमीलाई यो कुरा थाहा दिन चाहन्छु कि यो यसरी रहने छैन। यस प्रकारको व्यवहार कति अस्वीकार्य छ भनेर डिलरशिपले बुझोस् भन्ने कुरा म सुनिश्चित गर्नेछु। क्रिस्टियानोको समर्थनको लागि कृतज्ञ हुँदै आनाले टाउको हल्लाइन्, तर सम्भावित परिणामहरूको बारेमा अलि चिन्तित पनि भिन्न। म समस्या निम्त्याउन चाहन्न, उसले दोहोर्यायो। क्रिस्टियानो मन्द मुस्कुराए। तिमीले समस्या निम्त्याइरहेका छैनौ, हेन त तिमीले अन्याय सच्याउन मद्दत गरिरहेका छौ, र यो महत्त्वपूर्ण छ, केवल तिम्रो लागि मात्र होइन, भविष्यमा यस्तै व्यवहार भोग्न सक्ने अरू कसैको लागि पनि। क्रिस्टियानो र आनाले आफ्नो कुराकानी जारी राख्दा पत्रकार जेभियर आफ्नो कार्यालयमा थिए। दिनको घटनाक्रममा मनन गर्दै उनले भिडियो क्रिस्टियानो रोनाल्डोले प्राप्त गरेको र हेरेको कुराको छोटो पुष्टिकरण प्राप्त गरेका थिए। तर यदि कुनै कारबाही गरिएको छ भने के कारबाही गरिनेछ भन्ने थाहा थेन्स जेभियरलाई बेचैन महसुस भयो। पत्रकारको रूपमा उनको सहज ज्ञानले उनलाई भन्यो कि यहाँ एउटा महत्त्वपूर्ण कथा छ। पूर्वाग्रह, लचिलोपन र सबै मानिसहरूलाई सम्मानपूर्वक व्यवहार गर्ने महत्त्वको बारेमा कथा, तिनीहरूको उपस्थिति वा सामाजिक स्थिति जस्तो सुकै भए पनि। तर उनलाई प्रचारले एनीमा पार्न सक्ने सम्भावित नकारात्मक प्रभावहरूको बारेमा पनि थाहा थियो, जसले स्पष्ट रूपमा स्पटलाइट खोजेकी थिइनन्। आफ्ना विकल्पहरूबारे सोच्दै गर्दा जेभियरले अप्रत्याशित फोन प्राप्त गरे। त्यो क्रिस्टियानो रोनाल्डोको सहायक थियो, जसले उसलाई भोलिपल्ट फुटबल खेलाडीसँग भेट्न भन्यो। उत्सुक र अलिकति नर्भस भएर जेभियरले निमन्त्रणा स्वीकार गरे। त्यो रात आना र जेभियर दुवै दिनभरिका घटनाहरूले भरिएका मन लिएर सुते। उनीहरूलाई थाहा थिएन कि उनीहरूको बाटो यस्तो तरिकाले पार हुन लागेको छ जुन उनीहरू दुवैले कल्पना पनि गर्न सक्दैनथे। यसैबीच क्रिस्टियानो रोनाल्डो राति अबेरसम्म जागा बसे, परिस्थितिलाई कसरी सम्बोधन गर्ने भनेर योजना बनाउँदै, जसले आनाले भोगेको अन्यायलाई मात्र सच्याउने होइन, तर सबै अन्तर्क्रियामा सम्मान र मर्यादाको महत्त्वको बारेमा फराकिलो सन्देश पनि दिनेछ। मानव भोलिपल्ट बिहान म्याड्रिडमा सफा आकाशले उदायो, तर क्रिस्टियानो रोनाल्डोको हवेलीको वातावरण स्पष्ट तनावले भरिएको थियो। फुटबल खेलाडी चाँडै उठेका थिए। उनको दिमागमा अझै पनि अघिल्लो दिनका घटनाहरू र डिलरशिपमा आनाले सामना गरेको अन्यायको बारेमा सोचिरहेको थियो। टेरेसमा ब्रेकफास्ट गर्दै गर्दा क्रिस्टियानोले आफ्नो कार्य योजनाको मानसिक समीक्षा गरे।
यो केवल विशेष घटनालाई संबोधन गर्ने कुरा मात्र थिएन। उनले सम्मान र मर्यादाको बारेमा फराकिलो सन्देश पठाउन आफ्नो पद र प्रभाव प्रयोग गर्ने जिम्मेवारी महसुस गरे। आना आफ्नो तर्फबाट आफ्नो सामान्य दक्षताका साथ घर वरिपरि घुमिन्, तर उनको आँखामा एउटा छाया थियो जुन बाँकी कर्मचारीहरूले बेवास्ता गरेनन्। कर्मचारीको ब्रेकफास्टको समयमा भान्से मारियाले उनलाई हौसला प्रदान गर्ने प्रयास गरिन्, तर आनाले केवल कमजोर मुस्कान दिइन् र विषय परिवर्तन गरिन्। बिहान 10 बजेतिर अगाडिको ढोकाको घण्टी बज्यो। क्रिस्टियानोसँगको भेटघाटको लागि पत्रकार जेभियर आइपुगेका थिए। रोनाल्डोको निजी सहायकले उनलाई स्वागत गरे र फुटबल खेलाडीको निजी अध्ययन कक्षमा लगे। क्रिस्टियानो जेभियरलाई अभिवादन गर्नु उभिए, जोरदार रूपमा हात हल्लाउँदै। आउनुभएकोमा धन्यवाद, उसले आफ्नो डेस्क अगाडिको कुर्सीतिर ल्याउँदै भन्यो। हामीसँग कुरा गर्न धेरै कुराहरू छन्, क्रिस्टियानोको स्वरमा गम्भीरता महसुस गर्दै जेभियरले टाउको हल्लायो। श्रीमान रोनाल्डो, सबैभन्दा पहिले म तपाईलाई यो कुरामा विश्वस्त पार्न चाहन्छु कि त्यो भिडियो रेकर्ड गर्नु र शेयर गर्नुको मेरो उद्देश्य समस्या निम्त्याउनु थिएन। एक पत्रकारको रूपमा मैले देखिएको कुराको दस्तावेजीकरण गर्नु महत्त्वपूर्ण छ भन्ने महसुस गरे। क्रिस्टियानोले हात उठाए, बिस्तारै उसलाई रोक्दै। म बुझ्छु जेभियर, अनि तपाईले मलाई त्यो जानकारी साझा गर्नुभएकोमा म आभारी छु। त्यो भिडियो नभएको भए मलाई कहिले थाहा हुने थिएन कि आनाले के सामना गर्नु परेको थियो। फुटबल खेलाडी आफ्नो कुर्सीमा पछाडि झुके। उनको अभिव्यक्तिमा चिन्ता र दृढ संकल्पको मिश्रण थियो। त्यो भिडियोमा मैले देखेको कुराले मलाई गहिरो असर पार्यो। आना वर्षौंदेखि मेरो टोली, मेरो परिवारको हिस्सा रहेकी छिन्। उनीमाथि यस्तो अनादरपूर्ण व्यवहार गरिएको हेर्नु अस्वीकार्य छ। जेभियरले बुझ्दै टाउको हल्लाइयो। साक्षी दिन गाह्रो थियो, तर म भन्नै पर्छ, श्री रोनाल्डो, तपाईको कर्मचारीले परिस्थितिलाई सम्हाल्ने तरिका प्रशंसनीय थियो। उनले धेरैलाई ईर्ष्या लाग्न सक्ने मर्यादा र व्यावसायिकता देखाइन्। क्रिस्टियानोको अनुहारमा गर्वको सानो मुस्कान चाह्यो। त्यसले मलाई अचम्मित पार्दैन। आना सधैँ यस्तै रहिछिन्, लचिलो, व्यावसायिक, समर्पित। त्यसैले उनलाई धेरै विश्वास गर्छु। दुवैजनाले परिस्थितिको बारेमा विचार गर्दा एक क्षण मौन धारण गर्यो। अन्ततः क्रिस्टियानो अगाडि झुके। उनको नजर जेभियरमा केन्द्रित भयो। यसको प्रतिक्रिया कसरी दिने भन्ने बारेमा म धेरै सोचिरहेको छु। म डिलरशिपमाथि मुद्दा हालेर यो मामिलालाई मर्न दिन चाहन्न। मलाई लाग्छ यहाँ अझ अर्थपूर्ण काम गर्ने अवसर छ। जेभियर आफ्नो कुर्सीमा सिधा बसे, उनको पत्रकारिताको प्रवृत्ति जागृत हुँदै। तपाईको मनमा के छ श्री रोनाल्डो? क्रिस्टियानो उठेर कोठामा हिँडडुल गर्न थाले। उनको ऊर्जा लगभग स्पष्ट थियो। म यो परिस्थितिलाई कार्यस्थलमा सम्मान र मर्यादा, पूर्वाग्रह र यसले मानिसहरूलाई हरेक दिन कसरी असर गर्छ भन्ने बारेमा व्यापक कुराकानी सुरु गर्न प्रयोग गर्न चाहन्छु। र मलाई लाग्छ कि पत्रकारको रूपमा तपाईको अनुभव यसमा बहुमूल्य हुन सक्छ। जेभियरको आँखा आश्चर्य र उत्साहले फराकिलो भयो। मलाई सहयोग गर्न पाउँदा म सम्मानित हुनेछु श्री रोनाल्डो। तपाईको मनमा वास्तवमा के छ? क्रिस्टियानोले जवाफ दिनुअघि नै ढोकामा हल्का ढकढक्याइ भयो। अगाडि बढ्नुहोस्, फुटबल खेलाडीले बोलाए। ढोका खुल्यो। राना कफी र खाजा भएको ट्रे बोकेर भित्र पसिन्। डिलरशिपबाट जेभियरलाई चिनेर उनी अचम्मित भए। डेस्कमा ट्रे राख्दा उनको गालामा लाली आयो। क्रिस्टियानोले आफ्नो असुविधा याद गरेर तुरुन्तै निर्णय गरे। आना, कृपया बस्नुहोस्। यो सिधै तपाईसँग सम्बन्धित छ र म तपाईलाई कुराकानीको हिस्सा बनाउन चाहन्छु। आना अचम्मित देखिन्, तर टाउको हल्लाइन् र जेभियरको छेउमा रहेको कुर्सीमा बसिन्। उनका हातहरू उनको काखमा डराएर समातिए। क्रिस्टियानो पछाडि बसे, दृढतापूर्वक दुवैलाई हेर्दै। हाना जेभियर ती पत्रकार हुन् जसले हिजो डिलरशिपमा भएको घटना रेकर्ड गरेका थिए। उनी यहाँ छन् किनभने यो अवस्थालाई कसरी सकारात्मक परिवर्तन ल्याउने तरिकाले सम्बोधन गर्न सकिन्छ भनेर छलफल गर्न चाहन्छु। आनाले जेभियरलाई हेरिन्। उनको अनुहारमा भावनाहरूको मिश्रण थियो। मलाई कसैले त्यो रेकर्ड गरेको थाहा थिएन, उसले बिस्तारै भन्यो। जेभियर उनीतिर फर्किए। उनको अभिव्यक्ति सहानुभूतिले भरिएको थियो। मलाई माफ गर्नुहोस् यदि मैले तपाईको गोपनीयतामा हस्तक्षेप गरेको महसुस गर्नुभयो भने, महोदया।
मैले श्री रोनाल्डो लाई व्याख्या करे जाई कि भई रहे को छ भनेर दस्तावेजीकरण गर्नु महत्वपूर्ण थियो भन्ने मलाई लाग्यो। यस्तो अन्यायपूर्ण व्यवहारको सामना गर्दा तपाईंको साहस र मर्यादा थियो साँच्चै प्रेरणादायी। आनाले तल्हेरिन प्रशंसाबाट स्पष्ट रूपमा असहज देखिन्थिन्। मत मेरो काम गरिरहेको थिए। उसले गुनगुनायो। क्रिस्टियानो अगाडि झुके, उसको आवाज नरम तर दृढ थियो। आना, हिजो तिमीले सामना गरेको कुरा न्यायपूर्ण थिएन। रवम चाहन्न कि यो त्यस्तै होस्, तर त्यो भन्दा पनि मलाई लाग्छ तिम्रो अनुभवले फराकिलो मुद्दाको बारेमा जागरूकता बढाउन मद्दत गर्न सक्छ। के तिमी आफ्नो कथा साझा गर्न इच्छुक छौ? दा हनाले छक्क परेर माथि हेरिन्। मलाई थाहा छैन सर, म समस्या निम्त्याउन चाहन्न। क्रिस्टियानोले टाउको हल्लायो। तिमीले समस्या निम्त्याउने थिएनौ होइन, तिमीले अन्यायलाई सच्याउन मद्दत गर्ने थियो। सोच त कतिजना मानिसहरूले हरेक दिन यस्तै परिस्थितिको सामना गरिरहेका होलान्। जेभियरले बिस्तारै हस्तक्षेप गरे। तपाईंको कथा परिवर्तनको लागि उत्प्रेरक हुन सक्छ महोदया। यसले अरूलाई भेदभाव र पूर्वाग्रह विरुद्ध बोल्न प्रेरित गर्न सक्छ। आना एकछिन चुप लागिन्, सबैले कुरा हृदय। अन्ततः हल्लिएको सुस्केरा हाल्दै उनले टाउको हल्लाइन्। यदि तपाईंलाई मद्दत गर्न सक्नुहुन्छ जस्तो लाग्छ भने म तयार छु। क्रिस्टियानो मुस्कुराए। उनको आँखामा गर्व चम्किरहेको थियो। धन्यवाद एना, तिम्रो साहसले मलाई कहिल्यै प्रभावित पार्दैन। त्यसपछि उनी जेभियरतिर फर्किए। यहाँ के प्रस्ताव गर्छु, म चाहन्छु कि तपाईंले आनालाई के भयो भन्ने बारेमा मात्र नभई कार्यस्थलमा भेदभावको व्यापक मुद्दाको बारेमा एउटा लेख लेख्नुहोस्। म चाहन्छु कि यो कार्यको लागि आह्वान होस्। सबैले पाउनुपर्ने कुराको सम्झना होस्। उनीहरूको उपस्थिति वा स्थिति जस्तो सुकै भए पनि सम्मानपूर्वक व्यवहार गरिनुपर्छ। जेभियरले टाउको हल्लायो। उसको दिमागले पहिले नए कोण र दृष्टिकोणहरूमा काम गरिरहेको थियो। हामी कार्यस्थलमा हुने भेदभावको तथ्याङ्क, यस विषयमा विज्ञहरूसँगको अन्तर्वार्ता समावेश गर्न सक्छौं र अवश्य पनि एनाको कथा लेखको मुटु हुनेछ। ठ्याक्कै, क्रिस्टियानोले भने। तर त्यहाँ रोकिन चाहन्न। म यो सन्देशलाई विस्तार गर्न मेरो प्लेटफर्म प्रयोग गर्न चाहन्छु। म सामाजिक सञ्जाल अभियानको बारेमा सोचिरहेको छु, सायद एउटा भिडियो पनि जहाँ म यस मुद्दाको बारेमा प्रत्यक्ष कुरा गर्छु। आनाले यो सबै कुरा आश्चर्य र आशंकाको मिश्रणका साथ सुनिन्। सर, उसले बिस्तारै भन्यो, के तपाईं यो सबै गर्न चाहनुहुन्छ? म चाहन्न कि तपाईं आफ्ना प्रायोजकहरूसँग समस्यामा पर्नुहोस्। वाह! क्रिस्टियानोले उनलाई बिस्तारै रोके। आना, म तपाईंको चिन्ताको कदर गर्छु, तर यो कुनै पनि सम्झौता वा प्रायोजन भन्दा बढी महत्त्वपूर्ण छ। यो सही काम गर्ने बारे हो, मेरो आवाज ती व्यक्तिहरूको लागि प्रयोग गर्ने बारे हो जसले आफ्नो आवाज उठाउन सक्दैनन्। जेभियरले स्वीकृतिमा टाउको हल्लायो। यो एक प्रशंसनीय अडान हो, श्री रोनाल्डो, र मलाई लाग्छ यसको महत्त्वपूर्ण प्रभाव पर्ने। तपाईंको प्रभावले यस कुराकानीलाई साँच्चै नै गति दिन सक्छ। 3 जनाले अर्को 1 घण्टाको लागि योजनाको विवरणमा छलफल गरिरहे। जेभियरले जोशका साथ नोटहरू लेखे। प्रत्येक नयाँ विचारसँगै उनको उत्साह बढ्दै गयो। आना, यद्यपि अझै पनि अलि बढी अभिभूत छिन्, उनले आफ्नो अनुभव र भेदभावको व्यापक मुद्दामा आफ्ना विचारहरूको विवरण साझा गर्दै थप्प कुराहरू खोल्न थालिन्। बैठक स्किन लाग्दा क्रिस्टियानो उठेर झ्यालतिर लागे, आफ्नो हवेलीको बगैँचालाई हेर्दै। जब उनी आना र जेभियरतिर फर्के, उनको अभिव्यक्तिमा फलामको दृढ संकल्प थियो। यो त सुरुवात मात्र होस्, उनले भने। म चाहन्छु कि यो वास्तविक परिवर्तनको सुरुवात होस्। त्यो डिलरशिपमा मात्र होइन, फुटबलको संसारमा मात्र होइन, तर समग्र समाजमा। हामी सबैलाई मर्यादा र सम्मानका साथ व्यवहार गर्न योग्य छौं, चाहे हामी को हौं वा हामी कहाँबाट आएका हौं। क्रिस्टियानोको जोशबाट प्रेरित भएर आनाले उत्साहपूर्वक टाउको हल्लाइन्। यदि मेरो कथाले त्यो हासिल गर्न मद्दत गर्न सक्छ भने म पूर्ण रूपमा सहमत छु। सर, जेभियर मुस्कुराए, आफ्नो नोटबुक बन्द गरे। मलाई लाग्छ हामी यहाँ केही साँच्चै महत्त्वपूर्ण कुराको संघारमा छौं। यो कथा भन्न मलाई विश्वास गर्नुभएकोमा धन्यवाद। जेभियर जाने तयारीमा हुँदा क्रिस्टियानोले उनको काँधमा हात राखेर उनलाई रोके। तिमी जानुभन्दा पहिले
ફાર્કો કે હિગર્ન ચાહન છું વાનાથિર ફરક્યો આના કે તિમી ડીલરશિપ મેનેજર લાઈ ફોન કરે આજ દિવસો યહાં ઓન બન સકછો मलाई लाग आमने सामने कुराकानी करने समय भयो आना छक्क परे की थीन तरटाव को हल्लाइन अवश्य पण सर मत रुंटे ત્યસો ગરને છું જે ભિયરલે ક્રિસ્ટિયાનો લાઈ ઉત્સુકતા પૂર્વક હેરે કે તપાઈ મલાઈ ત્યો કુરાકાનીમાં ઉપસ્થિત ગ્રાઉન્ડ ચાહનું હુંજ શ્રી રોનાલ્ડો ક્રિસ્ટિયાનો લે ટાવકો હલ્લાવનો હગી એક ક્ષણ કો લાગી પ્રશ્ન કો બારેમાં સોચ્યો હો મલાઈ લાગ નિષ્પક્ષ સાક્ષી રાખનું રામરો હુનેજ સાથ હૈ यो तपाई को लेखको लागी मूल्यवान होन सक्छ त्यो निर्णय संगे जे भ्यरले पछि फर्कने वाचा कर दे पिदाई करे क्रिस्टियानोलाई आफ्नो स्टुडियोमा एक्लै छोडेर आना डिलरशिपमा फोन गर्न गइन् फुटबल खेलाडी आफ्नो डेस्कमा बसिरहेका थिए उनको दिमाग पूर्ण गतिमा काम गरिरहेको थियो मलाई थाहा थियो कि एमजे गर्न लागेको थियो त्यसको परिणाम यो विशिष्ट परिस्थिति भन्दा बाहिर पनि हुन सक्छ उनले आफ्नो प्लेटफर्मलाई पहिले कहिल्यै नचलेको तरिकाले प्रयोग गर्न लागेका थिए एउटा यस्तो विषयलाई सम्बोधन गर्दै जुन उनको पदमा रहेका धेरैले बेवास्ता गर्न रुचाउँछन् तर जब उसले आनाको बारेमा सोच्यो भेदभावको सामना गर्दा उनको मर्यादाको बारेमा हरेक दिन यस्तै पूर्वाग्रहको सामना गर्ने अनगिन्ती मानिसहरूको बारेमा क्रिस्टियानोलाई थाहा थियो कि उसले सही निर्णय गरिरहेको छ यो उनको प्रसिद्धि र प्रभावलाई साँच्चै अर्थपूर्ण कुरामा प्रयोग गर्ने अवसर थियो आना फर्कने प्रतीक्षा गर्दै गर्दा क्रिस्टियानोले उनले उल्लेख गरेको सामाजिक सञ्जाल अभियानको लागि केही विचारहरू बनाउन थाले म सन्देश स्पष्ट र सशक्त होस् भन्ने चाहन्थे हाम्रो समाजमा भेदभाव र पूर्वाग्रहको कुनै स्थान छैन र न्याय विरुद्ध बोल्नु सबैको जिम्मेवारी हो विशेष गरी प्रभावशाली व्यक्तिहरूको केही मिनेट पछि आना फर्किन र डिलरशिप म्यानेजर त्यही दिउँसो अन राजी भएको बताइन् उनी नर्भस देखिन्थे उनले थपे जसले क्रिस्टियानोलाई अचम्मित पारेन् धन्यवाद एना क्रिस्टियानोले भने त्यसपछि आफ्नो कर्मचारीको काँधमा तनाव देखेर उनले थपिन् कि तपाईलाई यो सबै ठीक छ मलाई थाहा छ यो धेरै प्रशोधन गर्न बाँकी छ जवाफ दिनुअघि आनाले लामो सास फेरिन् यो भारी छ सर हिजोको मेरो अनुभवले यो सबै निम्त्याउँछ भनेर मैले कहिल्यै कल्पना गरेको थिइनँ तर यदि यसले अरूलाई पनि यस्तै अवस्थाबाट गुज्रणबाट रोक्न सक्छ भने मा भारी छु क्रिस्टियानो न्यानो मुस्कुराए तिमी एक अविश्वसनीय महिला हो आना तिम्रो शक्ति र मर्यादा प्रेरणादायी छ म तिमीलाई यो कुरा जान्न चाहन्छु कि यो अभियानमा जे भए पनि म तिमीमाथि अविश्वसनीय रूपमा गर्व गर्छु र तिमीलाई मेरो टोलीमा पाउँदा आभारी छु क्रिस्टियानोका शब्दहरूले आनालाई गहिरो रूपमा छोए जस्तो लाग्यो उनका आँखाहरू ओसिलो भएर एक क्षणको लागि यस्तो लाग्यो कि उनी अझै केही भन्न लागेकी छिन् तर त्यसपछि उसले केवल टाउको हल्लायो धन्यवाद भन्दै गुनगुनाउँदै आफ्नो दैनिक कामहरू जारी राख्न बहाना बनायो क्रिस्टियानोले उनलाई गएको हेरिरहे उनको संकल्प अझ बलियो हुँदै गयो मजे गर्न लागेको थियो त्यो केवल आनाको लागि मात्र थिइन् तर संसारभरका सबै आनाहरूका लागि थियो जसले मौन रूपमा भेदभाव र पूर्वाग्रहको सामना गरे बिहानको बाँकी समय गतिविधिको आधी बेहरीमा बित्यो क्रिस्टियानोले धेरै पटक फोन गरे आफ्नो जनसम्पर्क टोली र कानूनी सल्लाहकारहरूसँग अगाडि बढ्ने उत्तम तरिकाको बारेमा परामर्श गरे उनी यो सुनिश्चित गर्न चाहन्थे कि उनले चालेका हरेक कदमलाई होसियारीपूर्वक विचार गरेको होस् तर यो पहललाई अगाडि बढाउने जरुरीतार जोशलाई नगुमाइकन यसैबीच म्याड्रिडको केन्द्रमा रहेको आफ्नो कार्यालयमा जेभियर आफ्नो अनुसन्धानमा डुबेका थिए उनी कार्यस्थलमा हुने भेदभाव आनाको जस्तै घटनाहरू र उनको लेखको लागि सन्दर्भ प्रदान गर्न सक्ने विज्ञहरूको तथ्याङ्क खोजिरहेकी थिइन् जति गहिरो खन्दै गयो त्यति नै उसले उनीहरूले सम्बोधन गरिरहेको समस्याको परिमाण महसुस गर्दै गयो यिनीको कथा कुनै पृथक घटना थिएन तर ढेरै फराकिलो र गहिरो जरा गाडेको सामाजिक समस्याको लक्षण थियो डिलरशिप म्यानेजर संघको भेटघाटको समय नजिकिँदै गर्दा क्रिस्टियानोको हवेली नर्भस तर दृढ ऊर्जाले भरिएको थियो बैठकको लागि सबै कुरा उत्तम छ कि छैन भनेर पक्का गर्दै आना अगाडि पछाडि सर्दै गइन् क्रिस्टियानोले अन्तिम पटक आफ्ना नोटहरू समीक्षा गरे कुराकानीको लागि तयारी गर्दै जुन उनलाई थाहा थियो कि गाह्रो तर आवश्यक हुनेछ जब म्यानेजरको आगमनको घोषणा गर्दै घण्टी बज्यो
क्रिस्टियानोले लामो सांस फेरे। वास्तविक दिगो परिवर्तन तर्फ को यात्रा को आशा गरे को पहिलो पायला चालने लागे को थी। आपनो डेस्क में रहे को आपनो परिवार को तस्वीर में अंतिम नजर लगाऊं दे योकिन यति महत्वपूर्ण च भनेर फैलाई समझाऊं दे उन्हीं आफ्ना पाहुनाहरूलाई स्वागत गर्न उठे। दिउँसो निकै तनावपूर्ण हुने वाचा गरिएको थियो, तर क्रिस्टियानो तयार थिए। उनी आफ्नो आवाजलाई फुटबलको दुनियाँ भन्दा ढेरै टाढासम्म प्रतिध्वनित गर्न सक्ने तरिकाले प्रयोग गर्न लागेका थिए र उनी हरेक शब्दलाई अर्थपूर्ण बनाउन दृढ थिए। हवेलीको ढोकाको घण्टी नरमतर जिद्दी स्वरमा बज्यो। प्रवेशद्वार नजिकै उत्सुकतापूर्वक पर्खिरहेकी आना ढोका खोल्न हतारिन्। उनको अगाडि डिलरशिप म्यानेजर थिए, रोबर्टो नामका एक मध्यम उमेरका मानिस, जसले त्रुटिरहित सुट लगाएका थिए, तर उनको अनुहारमा स्पष्ट रूपमा नर्भस भाव थियो। शुभ दिउँसो, आनाले आफ्नो चिन्ता लुकाएर शान्त स्वरमा अभिवादन गरिन्। कृपया भित्र आउनुहोस्, श्री रोनाल्डो तपाईंको प्रतीक्षामा हुनुहुन्छ। रोबर्टोले भित्र पस्दै धन्यवाद भन्दै टाउको हल्लायो। उनको आँखाले हवेलीको विलासी भित्री भाग हेरे, तर उनको मन स्पष्ट रूपमा अन्तै थियो। आनाले उनलाई हलबाट क्रिस्टियानोको स्टुडियोमा लगिन्, जहाँ फुटबल खेलाडी र जेभियर पहिले नै उनीहरूलाई पर्खिरहेका थिए। जब उनीहरू स्टुडियोमा प्रवेश गरे, क्रिस्टियानो रोबर्टोलाई स्वागत गर्नुभए। उनको अभिव्यक्ति गम्भीर थियो, तर शत्रुतापूर्ण थिएन। आउनु भएकोमा धन्यवाद रोबर्टो, उसले हात पसार्दै भन्यो। कृपया बस्नुहोस्। रोबर्टोले क्रिस्टियानोको हात हल्लाए, त्यसपछि जेभियरको हात, अनि उनलाई संकेत गरिएको कुर्सीमा बस्न लगाए। उसको आँखा एकछिनको लागि आनामा एडियो, जसले आफूलाई कोठाको एउटा कुनामा सावधानीपूर्वक राखेकी थिइन्, र उसको अनुहारमा पहिचान र लज्जाको छायाँ छायो। क्रिस्टियानो आफ्नो डेस्क पछाडि बसे। उनको मुद्रा ठाडो र उनको नजर तीक्ष्ण थियो। रोबर्टो उसले सुरु गर्यो, मलाई पक्कै पनि तिमी सोच्दै छौ कि मैले तिमीलाई आज यहाँ किन बोलाएको हुँ? म्यानेजरले टाउको हल्लाए जवाफ दिँदा उनको आवाज अलि काँपिरहेको थियो। हो श्री रोनाल्डो, स्वीकार गर्छु के म ढेरै अलमल्लमा परेको छु र स्पष्टसँग भन्नु पर्दा चिन्तित छु। क्रिस्टियानोले टाउको हल्लायो। त्यसपछि जेभियरलाई हेरे। जेभियर, के तपाईं रोबर्टोलाई भिडियो देखाउन सक्नुहुन्छ? जेभियरले आफ्नो ट्याब्लेट निकालेर डिलरशिपमा कैद गरेको भिडियो प्ले गरे। अर्को केही मिनटसम्म कोठा घटनाको आवाजले भरिएको थियो। विक्रेताहरूको विनम्र स्वर, अन्य ग्राहकहरूको गणगण र आफ्नो काम पूरा गर्ने प्रयास गर्दा आनाको दृढतर, स्पष्ट रूपमा पीडादायी आवाज। भिडियो हेर्दा रोबर्टो फिक्का परे। प्रत्येक सेकेन्ड बित्दै जाँदा उनको असुविधा स्पष्ट रूपमा बढ्दै गयो। भिडियो सकिएपछि कोठामा सन्नाटा छाएको थियो। क्रिस्टियानोले मौनता तोडे। उनको आवाज शान्ततर भावनाले भरिएको थियो। रोबर्टो, के तिमी मलाई बुझाउन सक्छौ कि मेरो सबैभन्दा विश्वासिला कर्मचारीहरू मध्ये एकलाई तिम्रो प्रतिष्ठानमा केन्ट यस्तो व्यवहार गरियो? रोबर्टोले निल्यो। स्पष्ट रूपमा सही शब्दहरू फेला पार्न सङ्घर्ष गरिरहेको थियो। श्रीमान रोनाल्डो, मसँग यसको लागि कुनै बहाना छैन। म मेरा कर्मचारीहरूको व्यवहारबाट गहिरो लज्जित छु। म तपाईंलाई आश्वस्त पार्छु कि यसले हाम्रो कम्पनीको मूल्य मान्यतालाई प्रतिबिम्बित गर्दैन। क्रिस्टियानोले बिस्तारै टाउको हल्लायो। म बुझ्छु कि तपाईं यस घटनामा व्यक्तिगत रूपमा संलग्न हुनुहुन्नथ्यो, तर एक प्रबन्धकको रूपमा तपाईं आफ्नो कार्यस्थलको संस्कृतिको लागि जिम्मेवार हुनुहुन्छ। यस प्रकारको भेदभाव रोक्न तपाईंसँग के उपायहरू छन्? रोबर्टो प्रश्न सुनेर छक्क परेको जस्तो देखिन्थ्यो, मानव उसले पहिले कहिल्यै सोचेको थिएन। अवश्य पनि हामीसँग भेदभाव विरोधी नीतिहरू छन्। हाम्रा सबै कर्मचारीहरूले काममा राख्दा आचार संहितामा हस्ताक्षर गर्छन्, तर त्यो स्पष्ट रूपमा पर्याप्त थिएन। जेभियरले बीचमा भने, कागजमा भएका नीतिहरूको कुनै अर्थ हुँदैन यदि तिनीहरूलाई दैनिक व्यवहारमा बलियो बनाइन् भने। क्रिस्टियानोले सहमतिमा टाउको हल्लाए। रोबर्टो, मैले तिमीलाई गाली गर्न वा कानुनी कारबाहीको धम्की दिन यहाँ ल्याएको होइन। म यो अवस्थालाई वास्तविक परिवर्तनको अवसर बनाउन चाहन्छु। रोबर्टोको आँखा आश्चर्यले फराकिलो भयो। के तपाईंको मनमा के छी श्री रोनाल्डो? क्रिस्टियानो अगाडि झुके। उनका आँखा दृढ संकल्पले चम्किरहेका थिए। म तपाईं र तपाईंको कम्पनीसँग मिलेर एक व्यापक विविधता
रसमावेशीकरण प्रशिक्षण कार्यक्रम विकास गर्न चाहन्छु। तपाईंको डिलरशिपको लागि मात्र होइन तर सम्पूर्ण डिलर श्रृङ्खलाको लागि। म यो घटनालाई सकारात्मक परिवर्तनको लागि एक मोड उत्प्रेरक बनाउन चाहन्छु उद्योगभरि। रोबर्टो प्रस्ताव सुनेर छक्क परे जस्तो भयो। त्यो तपाईंको धेरै उदारता हो श्री रोनाल्डो। इमान्दारीपूर्वक भन्नुपर्दा तपाईंसँग मुद्दा चलाउने वा हामीबाट आफ्नो व्यवसाय फिर्ता लिने धम्की लिएर आउने अपेक्षा गरेको थिए। क्रिस्टियानोले टाउको हल्लायो। त्यसले वास्तविक समस्या समाधान गर्दैन होइन र यसले यसलाई अन्तै सार्नेछ। होइन, म यसलाई जराबाटै सम्बोधन गर्न चाहन्छु। त्यही क्षण आना अगाडि बढिन्। बोल्दा उनको स्वर नरम तर दृढ थियो। यदि तपाईंले अनुमति दिनुहुन्छ भने सर, उनले क्रिस्टियानोलाई सम्बोधन गर्दै त रोबर्टोलाई हेर्दै भने, मलाई लाग्छ कि तपाईंले यो बुझ्नु महत्त्वपूर्ण छ कि मैले त्यो दिन जे भोगेँ त्यो कुनै पृथक घटना होइन। धेरै मानिसहरूले दैनिक रूपमा सबै प्रकारका परिस्थितिहरूमा यस प्रकारको भेदभावको सामना गर्छन्। रोबर्टोले तल्हेरे स्पष्ट रूपमा लज्जित। तपाईं बिल्कुल सही हुनुहुन्छ महोदया, अनि म तपाईंसँग व्यक्तिगत रूपमा माफी माग्न चाहन्छु। हाम्रो डिलरशिपमा तपाईंको व्यवहार पूर्णतया अस्वीकार्य थियो। अनाले टाउको हल्लाइन र माफी स्वीकार गरिन्। म तपाईंको कुराको कदर गर्छु सर। तर श्री रोनाल्डोले भने चाहिँ अहिलेको महत्त्वपूर्ण कुरा भनेको भविष्यमा अरूलाई यस्तो होन नदिन हामीले के गर्ने हो। आनाको कुरा सुनेर क्रिस्टियानो गर्वका साथ मुस्कुराए। त्यसपछि उनी जेभियरतिर फर्के। यही तिमीलाई आउँछ जेभियर। म चाहन्छु कि तिमीले यसबारे एउटा लेख घटनाको बारेमा मात्र होइन तर कार्यस्थलमा हुने भेदभावको व्यापक मुद्दा र यसको विरुद्ध लड्न हामीले के गरिरहेका छौं भन्ने बारेमा। जेभियरले उत्साहपूर्वक टाउको हल्लायो। यो सम्मानको कुरा हुनेछ श्री रोनाल्डो। मलाई विश्वास छ यो कथाले वास्तविक प्रभाव पार्न सक्छ। आश्चर्य र चिन्ताको मिश्रणका साथ यो सबै सुनिरहेका रोबर्टो अन्ततः बोले, श्रीमान रोनाल्डो, तपाईंको प्रस्तावसँग पूर्ण सहमत छु। यो प्रशिक्षण कार्यक्रम कार्यान्वयन गर्न र यसलाई हाम्रो कर्पोरेट संस्कृतिको अभिन्न अंग बनाउनमा मेरो शक्तिले भ्याएसम्म सबै गर्नेछु। क्रिस्टियानोले स्वीकृतिमा टाउको हल्लाए। मलाई यो सुनेर खुशी लाग्यो रोबर्टो, तर म चाहन्छु कि तपाईंले यो केवल जनसम्पर्क अभ्यास मात्र होइन भनेर बुझ्नुहोस्। म वास्तविक मापनयोग्य परिवर्तनहरू देख्ने आशा गर्दछु। अवश्य, रोबर्टोले छिट्टो जवाफ दियो। यो प्रशिक्षण कार्यक्रम कस्तो हुनुपर्छ भन्ने बारेमा के तपाईंसँग कुनै विशेष विचार छ? क्रिस्टियानोले आनालाई हेरे। वास्तवमा मानालाई यस प्रक्रियाको अभिन्न हिस्सा बनाउन चाहन्छु। उनको अनुभव र दृष्टिकोण अमूल्य हुनेछ। आना एकछिन अचम्मित देखिन्, तर त्यसपछि दृढतापूर्वक टाउको हल्लाइन। मलाई जुनसुकै तरिकाले सहयोग गर्न पाउँदा खुशी लाग्छ सर। अर्को 1 घण्टासम्म चारैजनाले प्रस्तावित प्रशिक्षण कार्यक्रमको विवरणमा छलफल गरे। जेभियर रिसाउँदै नोटहरू लिइरहेका थिए। उनको दिमाग पहिले नै आफ्नो लेख कसरी संरचना गर्ने भन्ने बारेमा काम गरिरहेको थियो। सुरुमा सतर्क रोबर्टो बिस्तारै न्यानो हुँदै गए, आफ्नै विचार र सुझावहरू दिए। बैठक सकिन लाग्दा क्रिस्टियानो उठे। ठीक छ, मलाई लाग्छ हामीसँग एउटा ठोस योजना छ। रोबर्टो, अर्को 2 हप्तामा यस कार्यक्रमको कार्यान्वयनको बारेमा विस्तृत रिपोर्टको अपेक्षा गर्दछु। जेभियर, तपाईंको लेखको उत्सुकतापूर्वक प्रतीक्षा गर्नेछु। अनि आना उसले फर्केर भन्यो, मुस्कानका साथ उसको कर्मचारी न्यानो। तपाईंको साहस र यसको हिस्सा बन्ने तपाईंको तत्परताको लागि म तपाईंलाई जति धन्यवाद दिन सक्दिन। रोबर्टो र जेभियर गएपछि क्रिस्टियानो स्टुडियोमा हनासँग एक्लै छोडिए। एकछिनको लागि तिनीहरू दुवै बोलेनन्। दिनभरिका घटनाहरूको बोझले उनीहरूलाई थेचिरहेको थियो। अन्ततः आनाले मौनता तोडिन्। श्रीमान रोनाल्डो, मलाई यो सबैको लागि कसरी धन्यवाद दिने थाहा छैन। क्रिस्टियानोले टाउको हल्लायो। आना, तिमीलाई धन्यवाद दिनुपर्ने केही छैन। यदि केही छ भने म तिमीलाई धन्यवाद दिनुपर्छ। त्यो परिस्थितिको सामना गर्दा तिम्रो मर्यादा र शक्ति तिमीले मलाई अञ्जराम्रो बन्न अन्धेरै गर्न प्रेरित गरेका छौ। आना मुस्कुराइन्। उनका आँखाहरू आँसुले भरिएका थिए। मैले कहिले सोचेको थिइन् कि मेरो अनुभवले यस्तो केही निम्त्याउन सक्छ। यो
भारी छ क्रिस्टियानो हिंडेर आनाको कांधमा सांत्वनादायी हाथ राखे मलाई थाहा छ तर मलाई लाग्छ हामी सँगै मिलेर वास्तविक परिवर्तन ल्याउन सक्छौं। जसको बारेमा कुरा गर्दै ऊ आफ्नो डेस्कतिर गयो र एउटा खाम निकाल्यो। यो तिम्रो लागि हो। आनाले उत्सुकतापूर्वक खाम लिन र कारको चाबीको सेट खोज्न खोलिन्। आश्चर्यले उनका आँखा ठूला भए। सर, यो तपाईले डिलरशिपमा हेर्न गएको कारको साँचोहरू, क्रिस्टियानोले मुस्कुराउँदै पुष्टि गरे। यसलाई उपहार, आफ्नो वफादारी र चरित्रको बलको मान्यता मान्नुहोस्। आना अचम्म मानेर आफ्नो हातमा रहेको चाबी हेर्दै निशब्द भइन्। तर सर, म यस्तो कुरा स्वीकार गर्न सक्दिन। यो धेरै छ। क्रिस्टियानोले टाउको हल्लाए। कृपया आना, तपाई यसको योग्य हुनुहुन्छ। यसबाहेक हामीले मानिसहरूलाई तिनीहरूको उपस्थिति वा स्थितिबाट न्याय गर्नु हुँदैन भनेर देखाउने राम्रो तरिका के हो। केही बेरको हिचकिचाहटपछि एनाले टाउको हल्लाई। उनको अनुहारमा एक हल्लियो मुस्कान देखा पर्यो। धन्यवाद सर, मलाई के भन्ने थाहा छैन। तपाईले केही भन्न आवश्यक छैन, क्रिस्टियानोले जवाफ दिए। केवल मलाई वाचा गर्नुहोस् कि तपाईं अचम्मको व्यक्ति हुन जारी राख्नुहुनेछ र तपाईंले मलाई यो प्रशिक्षण कार्यक्रम सफल बनाउन मद्दत गर्नुहुनेछ। एना दृढतापूर्वक टाउको हल्लाइन्। म वाचा गर्छु सर, यो अनुभवले अरूलाई मद्दत गर्छ भनी सुनिश्चित गर्न म सक्दो प्रयास गर्नेछु। यसैबीच आफ्नो कार्यालयमा जेभियर आफ्नो लेख लेख्न डुबेका थिए। आनाको कथा, क्रिस्टियानो रोनाल्डोको प्रतिक्रिया र कार्यस्थलमा हुने भेदभाव विरुद्ध लड्ने महत्वाकांक्षी योजना सुनाउँदा उनको औँलाहरू कीबोर्डमा उड्यो। लेख डिलरशिपमा दृश्यको स्पष्ट विवरणको साथ सुरु भयो। हिनाले सामना गरेको पूर्वाग्रह र भेदभावको एक शक्तिशाली चित्रण गर्दै जेभियरले त्यसपछि क्रिस्टियानोको प्रतिक्रिया, यस विशिष्ट घटनालाई मात्र सम्बोधन गर्न नभई व्यापक परिवर्तनको लागि उत्प्रेरकको रूपमा प्रयोग गर्ने उनको दृढ संकल्प सुनाए। जब लेखले आकार लियो, जेभियरले महसुस गरे कि उनले समाचार मात्र लेख्दै थिए। यो कार्यको लागि कल थियो सबै पाठकहरूलाई उनीहरूको आफ्नै पूर्वाग्रहहरू जाँच्न र थप समावेशी र सम्मानजनक कार्यस्थलहरू सिर्जना गर्न सक्रिय रूपमा काम गर्न आमन्त्रण थियो। उनले क्रिस्टियानो रोनाल्डोको एक शक्तिशाली उद्धरणको साथ लेख समाप्त गरे कि साँचो सफलता हामीले खेल मैदानमा वा व्यवसायमा के हासिल गर्छौं भनेर मात्र होइन, तर हामीले अरूलाई कसरी व्यवहार गर्छौं र यसले विश्वमा पार्न सक्ने सकारात्मक प्रभावबाट मापन गरिन्छ। हामीलाई घेरेको छ। जब जेभियर अन्ततः आफ्नो कुर्सीमा फर्किए, थकित सन्तुष्ट, उनलाई थाहा भयो कि उनले केही महत्त्वपूर्ण लेखेका छन्। मलाई आशा थियो कि यो लेखले आना र क्रिस्टियानोको कथा मात्र बताउने छैन, तर अरूलाई पनि आफ्नो जीवन र कार्यस्थलमा हुने भेदभाव र पूर्वाग्रह विरुद्ध कदम चाल्न प्रेरित गर्नेछ। त्यसपछिका दिन र हप्ताहरूमा क्रिस्टियानो रोनाल्डोको कार्यको प्रभावकार डिलरशिपभन्दा धेरै टाढासम्म फैलियो। जेभियरको लेख भाइरल भयो। सामाजिक सञ्जालमा हजारौं पटक शेयर गरियो र समाचार, कार्यक्रम र टक शोहरूमा यसको चर्चा भयो। क्रिस्टियानो रोनाल्डोले जीवनका सबै पक्षमा समानता र सम्मानको महत्त्वको बारेमा आफ्नो भनाई साझा गर्दै सन्देशलाई विस्तार गर्न आफ्नो विशाल सामाजिक सञ्जाल प्लेटफर्म प्रयोग गरे। भेदभाव विरुद्ध लड्ने आवश्यकताको बारेमा भावुक हुँदै बोलेको उनको भिडियोलाई विश्वभरका लाखौं मानिसहरूले हेरे। कार डिलरशिपमा भएको तालिम कार्यक्रम अन्य कम्पनीहरूको लागि नमुना बन्यो। सुरुमा शङ्कालु, रोबर्टो कार्यक्रमको लागि एक जोशिलो वकालतकर्ता बने, किनकि यसले आफ्नो कार्यस्थलको संस्कृतिलाई कसरी सकारात्मक रूपमा परिवर्तन गरेको देखेर आनाले आफूलाई कहिल्यै कल्पना नगरेको भूमिकामा भेट्टाइन्। तालिम कार्यक्रमको अभिन्न अङ्गको रूपमा उनले कर्मचारीहरूको समूहसँग आफ्नो कथा र दृष्टिकोण साझा गरिन्, जसले गर्दा उनीहरूलाई भेदभावको वास्तविक प्रभाव र सबैलाई मर्यादा र सम्मानका साथ व्यवहार गर्नुको महत्त्व बुझ्न मद्दत गरिन्। एक दिन विशेष गरी सफल प्रशिक्षण सत्रपछि आफ्नो नयाँ कार चलाएर घर फर्कँदै गर्दा आनाले आफ्नो जीवन कसरी परिवर्तन भएको थियो भनेर सम्झिन्। पीडादायी अनुभवको रूपमा सुरु भएको कुरा संसारमा वास्तविक परिवर्तन ल्याउने अवसरमा परिणत भयो। आफ्नो सामान्य घर अगाडि गाडी पार्क गर्दा उनले आफ्ना छिमेकीहरूलाई आफ्नो नयाँ गाडीलाई
छक्क परेर हेरी रहेको देखे। मानिसहरूलाई तिनीहरूको रूप हेरेर न्याय नगर्ने क्रिस्टियानोको भनाई सम्झँदै आना मुस्कुराइन्। उनी आफ्नो वास्तविक मूल्य आफूले चलाएको कारमा होइन, तर आफ्नो चरित्रको बल र अरूको जीवनमा अहिले पारिरहेको सकारात्मक प्रभावमा रहेको थाहा पाएर टाउको माथि उठाएर कारबाट बाहिर निस्के आफ्नो हवेलीमा। क्रिस्टियानो रोनाल्डोले भेदभाव विरोधी पहलको निरन्तर सफलताको बारेमा रिपोर्ट गरिएको समाचार हेरे। उनी मुस्कुराए, सन्तुष्ट भए कि उनले आफ्नो प्रभावलाई साँच्चै अर्थपूर्ण कुराको लागि प्रयोग गरेका थिए। तर त्योभन्दा पनि बढी उनी आनाप्रति र उनले आफ्नो अनुभवलाई सकारात्मक परिवर्तनको शक्तिमा रूपान्तरण गरेकोमा गर्व गर्थे। फुटबल खेलाडीले महसुस गरे कि यो उनको सबैभन्दा महत्त्वपूर्ण उपलब्धिहरूमध्ये एक हुन सक्छ, फुटबल मैदानमा होइन तर मानवताको क्षेत्रमा। अनि यो सबै एक घरेलु कामदारको मर्यादा र लचिलोपनबाट सुरु भयो जसले तुच्छ नजरले हेर्न अस्वीकार गरिन्। म्याड्रिडमा सूर्यास्त हुँदा आना र क्रिस्टियानो दुवैले आफ्नो घरमा उपलब्धि र उद्देश्यको अनुभूति गरे। उनीहरूले साहस र दृढ संकल्पका साथ प्रतिकूलतालाई सकारात्मक परिवर्तनको अवसरमा परिणत गर्न सम्भव छ भनेर देखाएका थिए। अनि यस प्रक्रियामा उनीहरूले अनगिन्तीहरूलाई न्यायपूर्ण र सम्मानजनक संसारको लागि लड्न प्रेरित गरेका थिए।